नमस्कार सबैजनालाई। आजको हाम्रो मङ्गलबारे छलफल श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। यो कार्यक्रम जुममा चलिरहेको छ र मार्टिन चौतारीको फेसबुक पेजमा पनि यो लाइभ भइरहेको छ। आज हाम्रो विषय वर्तमान राजनीतिक गतिविधिको निकास कसरी भन्ने छ र हामीसँग वक्ताको रूपमा प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ। उहाँ राजनीतिशास्त्री, उहाँले लामो समय राजनीतिशास्त्र पढाउनु भयो र अहिले उहाँ कान्तिपुर लगायत अरू पत्र पत्रिकाहरूमा नेपाली समसामयिक राजनीतिक बारेमा नियमित लेख्नुहुन्छ। आजको कार्यक्रम हाम्रो 2 चरणमा हुनेछ। सुरुको चरणमा प्रमुख वक्ताले 40 देखि 45 मिनटमा आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि हामी खुल्ला छलफलमा जानेछौँ। कार्यक्रममा मुख्य वक्ताको कुरा सुन्नुभन्दा अगाडि केही सूचना भन्न चाहन्छु। पहिलो, यो कार्यक्रम अनलाइनमा चलिरहेको छ, त्यो कारणले कुनै पनि बेला प्राविधिक गडबडी आउन सक्छ। कृपया धैर्य धारण गर्नुहोला, त्यो समस्या हामी समाधान चाँडै गर्नेछौँ। अर्को, जुममा भएका महानुभावहरूले यो दोस्रो चरणको कुरा हो, वक्तालाई प्रश्न टिप्पणी राख्दाखेरि च्याट बक्समा लेख्न सक्नुहुन्छ या रेज ह्यान्ड अप्सन पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को, हामीसँग फेसबुक मार्फत जोडिनुभएका व्यक्तिहरूले कमेन्ट बक्समा आफ्नो प्रश्न टिप्पणी लेख्न सक्नुहुन्छ। त्यो प्रश्न टिप्पणी हामी प्रमुख वक्ता समक्ष राख्नेछौँ। अब हामी प्रथम चरणमा जानेछौँ। सुरुमा प्राध्यापक कृष्ण खनालले बोल्नुहुन्छ। उहाँले 40-50 मिनटमा आफ्नो कुरा राख्नुहुन्छ। कृष्ण सर। धन्यवाद हर्षजी। साथीहरू कति जोडिनु भएको छ, सबैलाई मेरो हार्दिक नमस्कार। यो विषय अब राजनीतिक गतिरोध भनेर भनेका छौँ। राजनीतिक गतिरोधकै अवस्थामा देखिन्छ। संसद पुनर्स्थापना भयो, संसदको बैठक चलेको छ, अधिवेशन छ, तर संसदले कुनै गति लिइरहेको जस्तो लाग्दैन। कतिवटा यो 1 महिना करिब हुनला 1 महिना भयो संसदको अधिवेशन प्रारम्भ भएको, तर कुनै किसिमको त्यहाँ सरकारको बिजनेस होस् या अरू कुनै किसिमका राजनीतिक संसदीय गतिविधिहरू भएको देखिँदैन। त्यसले पनि देखाउँदछ। पहिला यो गतिरोधको प्रकृति कस्तो हो, अलिकति यसको बारेमा कुरा गर्नु आवश्यक ठानेको छु मैले। यो गतिरोधको प्रकृति कति चाहिँ नि पार्टीगत हो, कति राजनीतिक हो, कति संवैधानिक हो। किन भन्दाखेरि यो तीनटै चिज जेलिएर बसेको छ, छुट्याउन पनि कठिन लाग्छ कहिलेकाहीँ। प्रारम्भ, यो गतिरोधको प्रारम्भ, यसको सुरुवात हेर्नुहुन्छ भनेदेखि नितान्त पार्टीगत देखिन्छ। 1 वर्षभन्दा बढी भयो। अब त खारेज भएको भन्ने कि के भएको भन्ने, नेकपा पनि छैन। हिजो नेकपा छँदाखेरि नै यो गतिरोध अथवा यसको प्रारम्भ त्यही नै पुग्दछ। कम्तीमा पनि 1 वर्ष अगाडिदेखि मुलुकको अथवा सत्तारूढ दलको अवस्था सामान्य थिएन। त्यसैले यो बढी पार्टीगत देखिन्छ। यसको ओरिजिन, यसको प्रारम्भ पार्टीगत रूपमै भएको छ। दोस्रो, राजनीतिक पनि हो। यो राजनीतिक यस अर्थमा हो कि यो एउटा पार्टीसँग मात्रै सीमित छैन। अलि अगाडिसम्म यसको अब एउटा पार्टीसँग सीमित हुँदाखेरि पनि त्यसका प्रभावहरू शासन प्रणालीमा, संविधानको अभ्यासमा स्वाभाविक रूपले पर्दछ। तर पनि एउटा पार्टी अथवा सत्तारूढ दलका मा सीमित थियो होला हिजोको केही समयसम्म। तर अब 3 महिना नै बढी भयो होला। पुस 5 मा जब प्रतिनिधि सभा पुनर्स्थापना विघटन गरियो, त्यसपछि यो एउटा पार्टीको मात्रै विषय पार्टीगत रूपमा सीमित भएन, यो राजनीतिक र संवैधानिक मुद्दाका रूपमा पनि आयो। संवैधानिक हिसाबबाट अदालतले को फैसलाले केही कुरा टुङ्ग्याइदियो कि अब प्रधानमन्त्रीले गरेको विघटन गलत हो, संविधानसँग मेल नखाने कुरा हो, संविधानले त्यो बाटो दिएको छैन भनेर पुनर्स्थापना गरिदिसकेपछि एक प्रकारले संविधानको गतिरोधको अवस्था त अहिले भन्न मिलेन, तर पूर्ण रूपमा राजनीतिक गतिरोधको अवस्थामा छ। र अब एउटै दल पनि छैन सत्तामा। नेकपा, हिजोको नेकपा आज छैन। चुनाव लड्दाखेरिको नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि त्यही हालतमा छैनन्। आन्तरिक विभाजन अब
को अवस्था छ दुईटै दलमा, माओवादी केन्द्रमा पनि नेकपा एमालेमा पनि एकअर्कामाथि कारबाही भइरहेको समाचारहरू हामीले हरेक दिन सुनिरहेका छौँ। भनेपछि यो तर यसको बाटो कहाँ पुग्ने भनेर अर्को कुनै किसिमको पहल केही भएको हामी देख्न पाइरहेको छैनौँ, देख्न सकिरहेको छैनौँ। त्यसैले यो अहिलेको गतिरोधको अवस्था मुख्यतः तपाईँको अलिकति पृष्ठभूमिमा जाने हो भनेदेखि हेर्नुहोस् न, यो के भयो भने 3 वर्ष धेरै ठुलो प्रचारित रूपमा नेकपा दुईटा पार्टी मिलेर दुईटा पार्टीको एकता भयो नेकपाको नाममा। यद्यपि सुरुमै त्यसका बारेमा विवाद थियो, नाम जुध्यो। पहिले नेपाल कम्युनिस्ट पार्टी अरू कसैले दर्ता गरिसकेको छ, यो चाहिँ नि हुँदैन भन्ने कुरा आउँदाखेरि त्यो ब्र्याकेटमा नेकपा भने कसैले डबल नेकपा पनि भनेर यसलाई चाहिँ नि सम्बोधन गर्ने गरे। एक प्रकारले बल मिच्याइ भइहाल्छ नि हामीले भनेपछि, ठुला शक्तिले भनिसकेपछि राज्यका सबै संस्थाहरू चाहे ती संवैधानिक हुन् या अरू हुन् निरय हुने अवस्थाबाट त्यो एउटा अवस्था भयो। त्यतिखेर ध्यान पुर्याइएन। दोस्रो कुरा, एकताको नाममा भयो के त? एकताको नाममा भएछ के भयो भन्दाखेरि अब दुईटा अध्यक्ष भनेर भनियो, प्रधानमन्त्री केपी ओली बढी सत्ता केन्द्रित आफ्नै त्यो सत्ताको उसलाई उपयोग, एकतालाई आफ्नो सत्ताका लागि उपयोगमा केन्द्रित भए। त्यस सन्दर्भमा संविधानको दुरुपयोग पनि भयो। विगतका केही अध्यादेश र अध्यादेश केही प्रयत्न, एउटा अध्यादेश त जारी नै भयो संवैधानिक नियुक्ति सन्दर्भमा, अर्को पार्टी विघटन पार्टी विभाजन सम्बन्धी अध्यादेशको प्रयत्न भयो, आएर पनि त्यसलाई फिर्ता गरियो, फेरि ऊ भएन। भनेपछि त्यो संवैधानिक दुरुपयोगको पनि कुरा हो। दोस्रो, अर्का अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले पनि केवल यो सत्ताको लेनदेनमा सीमित भयो। बाहिर सतहमा कार्यकर्ताका बीचमा एउटा ठुलो भावनात्मक चाहिँ एउटा उपयोग भयो। सतहमा भावनाको पक्ष निकै प्रबल देखा पर्यो भनेदेखि सङ्गठनको चाहिँ उसमा दुईटा पार्टीबाट नयाँ बनेको पार्टीको सङ्गठन निर्माणका कामहरू चाहिँ नि दुईजना नेताको तजविज र उनीहरूको सत्ता स्वार्थ केन्द्रित भएर गयो। त्यसैको परिणाम सत्तारूढ नेकपाको यो अवस्था निर्माण भयो भन्न सकिन्छ। अर्को कुरा, यो जब विवाद आयो, पार्टीभित्र विवाद आउनु कुनै अन्यथा कुरा होइन। हेर्नुहोस्, अझ संसदीय दलमा, संसदीय प्रणालीमा पार्टी आन्तरिक विवादहरू आइरहन्छन्। विकसित चाहिँ एउटा लोकतन्त्र भएको, लोकतन्त्रको लामो परम्परा भएका मुलुकहरूमा पनि यो विवाद आउने गर्दछ। अब हाम्रो त अझ अभ्यास र परम्परा नै कतिपय निर्माण भइसकेका छैनन्। भनेपछि यो कुरालाई समयमा ध्यान दिन सकेन सत्तारूढ दलले र एउटा अत्यन्तै हचुवा उसमा गयो र तत्कालको फाइदा लिने प्रवृत्ति बढी हाबी भयो। र यही क्रममा जब विवाद उठिरहेको थियो, प्रधानमन्त्रीमाथि प्रश्नहरू उठिरहन्थ्यो, नेकपा छँदाखेरि नै कहिले स्थायी समितिमा, कहिले केन्द्रीय कमिटीको उपयोग भयो के हुन पर्थ्यो। यी कुराहरूको चुनौती पार्टीभित्रको कमिटीहरूको साथसाथै नेतृत्वको प्रश्न थियो भने संसद दलमा त्यो चुनौती हुन सक्नु पर्थ्यो। हिजो नेकपा छँदाखेरि नेतृत्वको सवाल कहिल्यै पनि त्यो पार्टीको संसदीय दलमा प्रवेश गरेको देख्न हामीले पाएनौँ। मैले धेरै पटक त्यो विवादको सन्दर्भमा यो कुरा उठाएको पनि थिएँ। किन चाहिँ नि त्यो बाटोमा नेकपाका प्रतिस्पर्धी समूहहरू, उपगुटहरू किन त्यो बाटोमा गइरहेको छैनन्? किन भन्दाखेरि तपाईँको संसदीय दल भनेको कुनै पनि पार्टीको सबै मतदाताले भोट हाल्नु मतदाताप्रति एउटा उत्तरदायी चाहिँ नि निकाय हो। नेकपासँग धेरै मानिसहरूको असहमति हुन सक्दछ, सैद्धान्तिक असहमति हुन सक्दछ। नेकपालाई सबै मतदाताले म मान्दिनँ नेकपा भनेर भन्न सक्छन्, तर संसदीय दल कसैले भोट हालुन् नहालुन् नेपाली जनताको, नेपाली मतदाताको मतबाट निर्माण भएको संसदीय दल हो, अथवा पपुलर भोटबाट, लोकप्रिय मतबाट बन्ने। त्यसकारण त्यो दलको प्रत्यक्ष केही जिम्मेवारी मतदाताप्रति हुन्छ, जनताप्रति हुन्छ।
र यो संसदीय प्रणालीमा यो संसदीय दलको एउटा जुन अवधारणा निर्माण भयो, किन भनियो होला त? नेकपा मात्रै भने पुग्थ्यो। अहिले पनि नेपाली काङ्ग्रेसमा दुईटा दल छ, एउटा नेपाली काङ्ग्रेस, अर्को नेपाली काङ्ग्रेसको संसदीय दल छ। नेपाली काङ्ग्रेसको संसदीय दल, मतदाताले कुनै मतदाता त्यसलाई भोट हालेको हुन् या नहुन्, तर मतदाताको प्रतिनिधि संस्था हो, त्यो लोकप्रिय मतबाट बनेको हो। त्यस्तै गरेर सत्तारूढ दलको अब अहिले नेकपा एमाले भएको छ। हिजो नेकपा मात्रै छँदाखेरि एकता कायम भइरहेको अवस्थामा पनि कहिले पनि त्यो विवादको समाधानका कुराहरू संसदीय दलमा पुगेन। अर्को कुरा के देखिन्छ भने नेकपाको यो विवादमा सरकारको काम गराई, सरकारका नीति कार्यक्रमहरूमा खासै कुनै चाहिँ असहमति, खासै कुनै बहस अथवा त्यसमा विवाद भएको देखिँदैन। विवाद के देखिन्छ भन्दाखेरि प्रधानमन्त्रीले एकपक्षीय रूपबाट काम गरे, पार्टीका सबै पक्षलाई समन्वय गर्न सकेनन्, त्यसलाई चाहिँ उपयोग, त्यसलाई चाहिँ भनौँ न एउटा व्यवस्था सन्तुलन कायम गर्न सकेनन्। र एक प्रकारले अब त्यो अहिले पनि जारी छ एमाले भित्र कि ओली प्रवृत्ति भनेर भनियो। सरकारको लिएको नीति 3 वर्षमा हिजो चाहिँ मतदातासँग गरेका वाचाहरू, पार्टीले लिएका चाहिँ बिचमा चाहिँ जारी गरेका घोषणाहरू, मुलुकको नीति र कार्यक्रमका सन्दर्भमा त्यसमा कहिले पनि बहस देखिएन। त्यसले यो हेर्दाखेरि के देखिन्छ नि, मूलतः यो 3 वर्षको नेकपाको एमाले र माओवादी केन्द्रको एकता यात्रा मूलतः एउटा पदका लागि कसले कुन पद पाउने र आन्तरिक सन्तुलन, शक्ति सन्तुलनमा केन्द्रित भयो। अब लोकतन्त्रको कुरा गर्दाखेरि सत्तारूढ दलमा मात्रै होइन, विपक्षी दलमा पनि आउँदछ। संसदीय प्रणालीमा दलको आन्तरिक व्यवस्थापन पनि महत्त्वपूर्ण हो। गएको भनौँ न, अब पुरानो कुरालाई एकछिन छोडौँ, इतिहासमा मात्रै हामी पढ्न सक्छौँ, त्यसका हामी आफै प्रत्यक्षदर्शी होइनौँ। 16 साल 17 सालमा अथवा 7 साल पछिका कुरा, 7 सालमा आफै पनि जन्मेको थिइनँ, 15 16 17 सालका कुरा अवस्थामा यो राजनीति बुझ्ने अवस्थामै थिएन, केटाकेटी नै थिए। तर पछिल्लो यो 46 सालपछि 48 सालमा निर्वाचन भएर 48 सालदेखि यहाँसम्मको हाम्रो संसदीय प्रणाली कुनै न कुनै रूपबाट जारी छ। त्यसलाई हेर्दा के देखिन्छ भने सधैँभरि दलहरूका को आन्तरिक व्यवस्थापन एउटा चुनौतीपूर्ण काम भएर आएको छ। दलभित्र पनि त खेलको नियम हुन्छ नि। संविधानले राजनीतिको, समग्र राजनीतिको केही खेलका नियम बनाइदिएको छ। को कसरी पदमा पुगिन्छ, कसरी निर्वाचित हुन्छ, कसरी सरकार जान्छ, कसरी सरकार ढल्छ, यी कुराहरू खेलका नियम भन्छौँ हामी। त्यो खेलका नियम त्यहाँ संविधानले तय गरिदिएको छ भनेदेखि एउटा दलभित्र पनि, दलको पनि आन्तरिक खेलका नियमहरू हुन्छन्। कुन बेलामा दलको नेतालाई चुनौती दिन सकिन्छ कि जतिखेर पनि महाधिवेशनै पर्खन पर्ने हो, अथवा बिचमा पनि चुनौती दिन सकिन्छ। खास गरेर सत्तारूढ दलको सन्दर्भमा बिचमा पनि चुनौती दिने चलनहरू अरू देशका अभ्यासबाट हामी देख्दछौँ। त्यो चुनौती दिने ठाउँ भनेको संसदीय दलमा हो। नेकपाले त्यो हिजोका दिनमा त्यो कहिल्यै अभ्यास गरेन। कहिलेकाहीँ मलाई अलिकति आश्चर्य पनि लाग्छ, सायद कम्युनिस्ट पार्टी भएको हुनाले संसदलाई उनीहरूले सिद्धान्त त स्वीकार नगरेको हुनाले यो समस्या आएको हो कि। त्यसैले मैले कहिलेकाहीँ भन्छु यो कम्युनिस्ट नेताहरूमा संसदीय राजनीतिको चाहिँ नि यो एउटा त्यो भन्छ नि यसको यो अलिकति यो आइक्यू त्यस्तो खालको ज्ञानको कमी हो कि भन्ने पनि कहिलेकाहीँ मैले प्रश्न उठाउने गरेको थिएँ। ओरिएन्टेसन भन्छौँ, पोलिटिकल ओरिएन्टेसन सायद कम्युनिस्ट भएका कारणले जहिले पनि संसदीय प्रणाली भन्दा अतिरिक्त प्रणालीको एउटा ओरिएन्टेसन बोकेर आएका नेताहरू प्रारम्भ त्यसैबाट राजनीति गरेका हुनाले यो संसदीय चाहिँ अभ्यासमा बेला बेलामा त्यसको जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो, जुन ठाउँमा हिट गर्न पर्ने हो त्यो ठाउँमा नगरिकन कमिटी अब कम्युनिस्ट पार्टीको अर्को एउटा के देखिन्छ भने कमिटी प्रणाली उनीहरूले धेरै ठुलो मान्ने गर्दछन्। नेकपा हिजोको नेकपामा कमिटी प्रणालीको चाहिँ व्यापक प्रयोग भयो, तर संसदीय दलको कहिल्यै प्रयोग भएन। सायद यसले गर्दाखेरि पनि यो भयो। अर्को अवस्था अब अहिलेको गतिरोध किन आइरहेछ त? हामी सबैलाई लागेको थियो संसद पुनर्स्थापना भइसकेपछि राजनीतिले एउटा गति लिन्छ, चलायमान हुन्छ भन्ने हामीले सोचिरहेका थियौँ। तर त्यसरी राजनीति अगाडि बढेन र संसदमा बिजनेस छैन भन्छन्,
संसदको बैठकै बस्दैन, सामान्य कहिले चाहिँ यो के भन्छ शोक प्रस्ताव पारित गरेर, कहिले अब हिजो हेर्दै थिएँ एउटा मन्त्रीजीले भाषण गरे, एकछिन बोले, सिद्धियो होइन। त्यस्तै गरेर अब अर्को सूचना यति दिनका लागि स्थगन, यो दिन मात्रै बैठक हुन्छ भने अर्को सूचना एउटा टाँसेर संसदको काम सकिने अवस्था भएको छ। यद्यपि त्यहाँ थुप्रै विधेयकहरू छन्, उसमा बसेका पेन्डिङ भएका विधेयकहरू छन्, नयाँ विषयहरू छन्। यो अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि म के देख्दछु भने सरकारको वैधतामाथि प्रश्न गर्न सकिन्छ। अहिले यो सरकारको राजनीतिक वैधता सकिएको छ, एउटा प्राविधिक वैधता त्यहाँ बाँकी छ। संसदमा उसका विरुद्ध अविश्वासको प्रस्ताव गएको छैन, तर प्राविधिक राजनीतिक वैधता त कहाँ बाँकी रहेर? जुन मतदाता जुन आधारमा मतदातासँग वाचा गरेर बहुमत अथवा चुनाव जितिएको हो, आज यो हैसियत बनेको हो, त्यो अवस्था छैन। हिजो एमाले र माओवादीले छुट्टा छुट्टै चुनाव लडे तापनि चुनावी गठबन्धन एकता गर्ने वाचा सहित चुनावी गठबन्धन गरेर संयुक्त रूपमा चुनाव लडेको हो। समानुपातिकतर्फ आफ्नो पार्टीका हिसाबले मत पाए पनि प्रत्यक्षतर्फका 165 होइन त 165 निर्वाचन क्षेत्रमा एमाले पाएको मतमा जितेको विजयी भएको चाहिँ सिटमा पनि माओवादीको मत पनि परेको छ। माओवादी केन्द्रले पाएको चाहिँ जितेको सिटमा एमालेका मतदाताको पनि मत भएको थियो। मत छुट्याउन सकिँदैन, यो संयुक्त मत हो। आज दुईटा पार्टीको अवस्था हामी सबैले देखिरहेका छौँ। प्राविधिक रूपमा त्यहाँ अब छ, तर पार्टी छिन्न भिन्न भइसकेको अवस्था छ, एकअर्काप्रतिको विश्वासको अवस्था छैन। भनेपछि प्रधानमन्त्रीको कर्तव्य दुईटा तीनटा थिए जस्तो लाग्दछ मलाई। आफूले चाल्न खोजेको गोटी, आफ्नो राजनीतिक कदमलाई अदालतले अनुमोदन नगरेपछि अथवा तपाईले गर्न लागेको यो कुनै पनि बाटो ठिक छैन, यसरी संविधानमाथि चाहिँ नि यो गरेको प्रतिनिधि सभा विघटनको प्रस्ताव मात्रै होइन कि त्यो प्रतिनिधि सभा विघटनको पक्षमा वकालत गरेका वकिलहरूले उठाएका प्रत्येक चाहिँ नि त्यो डिफेन्सलाई अदालतको त्यो फैसलामा 15 पृष्ठको त्यो फैसलामा प्रत्येकको चाहिँ त्यहाँलाई काटेको छ। यो कुरा पनि ठिक छैन, यो कुरा पनि ठिक छैन, यो कुरा पनि ठिक छैन भनेर। भनेपछि यसरी आफ्नो पक्षमा बहस गर्नेहरू सबैका तर्कलाई अदालतले चाहिँ अमान्य, संविधान त अमान्य ठहर गरिसकेपछि त्यसको राजनीतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्थ्यो र छोड्नु पर्थ्यो। दोस्रो होइन, उहाँलाई लागेको छ मैले जे गरिरहेको छु ठिक छ भन्ने लागेको भएदेखि विश्वासको मत लिन जानु पर्थ्यो। हाम्रो संविधानले यस्तो अवस्थामा एउटा दलको बहुमत नभएको अवस्थामा कुनै पनि बेला प्रधानमन्त्रीले आफ्नो स्वेच्छाले विश्वासको मत लिने बाटो दिएको छ। विश्वासको मत राख्नु पनि केही बाध्यकारी अवस्था पनि छन्, तर सबै अवस्थामा बाध्यकारी नहुँदाखेरि पनि प्रधानमन्त्री आफैले पनि उनलाई उचित लागेको खण्डमा मैले यतिखेर संसदको विश्वासको मत लिनुपर्छ भन्ने लाग्दाखेरि लिनुपर्ने हो। यत्रो ठुलो उथलपुथल भइसकेपछि त्यसपछि दोस्रो तपाईको भन्नु दोस्रो चाहिँ नि जब पार्टी नेकपा एकता गरेको नेकपा पनि रहेन। अब गठबन्धन सरकारबाट बहुमत एक दलीय बहुमतको सरकारमा प्रमोसन भएको थियो। यो चाहिँ नि तपाईँ कति साल 73 74 पछि चाहिँ तपाईको असारमा जब एकता भयो माओवादी केन्द्र र एमालेको, त्यसपछि तपाईको यो बहुमतको सरकार, एक दलीय बहुमतको सरकारमा प्रमोसन भयो। अब यो सर्वोच्च अदालतको पछिल्लो फैसला अनुसार त्यो दुईटा दलको एकता खारेज भयो। एमाले र माओवादी केन्द्र एक्लै भए, अलग अलग भए। भनिसकेपछि यत्रो ठुलो राजनीतिक उथलपुथल भइसक्दाखेरि मेरो बारेमा संसदले के सोचेको छ, मलाई विश्वास जारी राखेको छ कि छैन भनेर प्रधानमन्त्रीले संसदमा जान पर्ने, संसदमा विश्वासको मत माग्नु पर्ने। संसदीय प्रणालीमा यो बहुमतको विश्वास भनेको यस अर्थमा लिन्छ कि त्यो केवल प्राविधिक रूपमा मात्रै होइन, निरन्तर सरकारका प्रति संसदको विश्वास निरन्तर कायम छ भन्ने कुराको पुष्टि हुनुपर्दछ।
किन न त तपाईँको बजेट असफल भयो, बजेट पारित भएन भने प्रधानमन्त्री राजीनामा गर्न पनि अभ्यास किन भएको होला? सरकारका नीति र कार्यक्रम पारित भएन भने प्रधानमन्त्री राजीनामा गर्न पनि अभ्यास संसदीय प्रणालीमा किन बसेको होला? त्यहाँ त कसैले ऊ भनेको छैन। भनेको मतलब के हो भन्दाखेरि सरकारलाई बहुमत एकछिन पनि शून्य अवस्थामा पुग्नु हुँदैन, न्यूनतम अवस्थामा पुग्नु हुँदैन, बहुमत निरन्तर हुनुपर्दछ। आज त तमासा भएको छ। आज तपाईँको सरकारलाई संसदमा बहुमत प्राप्त छ भनेर कसैले पनि भन्न सक्दैन। त्यसकारण यस्तो अवस्थामा पनि सरकार प्रधानमन्त्री विश्वासको मत लिन पुगेका छैनन्। र तेस्रो अर्को यो बाहेक अर्को एउटा आश्चर्यको कुरा भयो, जब दुईटा पार्टीका एउटै पार्टी बन्यो त्यत्रो ठुलो आन्तरिक द्वन्द्व भयो नेकपाभित्र। अब नेकपा अलग थलग भयो, माओवादी केन्द्रले समर्थन फिर्ता लिन सकिरहेको छैन। त्यो पनि अलिकति आश्चर्य मात्रै नै, हास्यास्पद कुरा हो यो। भोलि के हुन्छ भनेर त्यसलाई परिणामको प्रतीक्षा गरेर बस्ने कुरा आउँदैन। उसको पनि नैतिक दायित्व हो कि जब चाहिँ प्रधानमन्त्री ओलीसँग माओवादी केन्द्रको सहमति छैन भनेदेखि त्यो सहमति भएको नभएको यो कसैको घरायसी कुरा होइन। केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको घरायसी कुरा होइन। यो सबै नेपाली जनताले राजनीतिक प्रक्रियामा जान्न पाउने कुरा हो। यो संसदको माध्यमबाट, संसदमा त्यसको चाहिँ हुन्छ। तर कोही नेता, कुनै चाहिँ तपाईँको नाम चलेका स्थापित यो अहिलेका पार्टनर एक्टरहरू, प्लेयरहरू जुन छ नि, यो अहिलेको यो जम्मै गतिरोधका कारकहरू या यसका चाहिँ खेलाडीहरू कोही पनि संसदमा जिम्मेवारी साथ बोलेको देखिँदैन। न कहिलेकाहीँ उपस्थिति, उनीहरूको उपस्थिति त्यो मेचमा बसेको टाउकोसम्म देखिन्छ, तर चाहिँ नि कसैले त्यो संसदको प्लेटफर्ममा, मञ्चमा गएर पोडियममा बोलेको हामीले देख्न पाइरहेको छैन। त्यसले यो गतिरोध मात्रै होइन, अहिलेको अत्यन्त असामान्य अवस्था मलाई को अवस्था देखिरहेको छु मैले। त्यसपछि अर्को एउटा संसद, यो असामान्य अवस्थामा संसद सरकारले बिजनेस दिएन भनेर अड्किरहनु पर्ने कुरा पनि ठिक होइन हो। संसदीय प्रणालीमा सरकारका कामहरूलाई नियमित रूपमा, वैधानिक रूपमा उत्तरदायी ढङ्गले अगाडि बढाउनका लागि सरकारले बिजनेस दिन्छ। तर कहिलेकाहीँ असामान्य परिस्थितिमा संसद आफैले पनि बिजनेस निर्माण गर्न सक्दछन्। यतिखेर प्रधानमन्त्रीले बिजनेस दिएनन् भनेर अरू दलले गुनासो गरेर पुग्दैन। किन भन्दाखेरि यो संसद त प्रधानमन्त्रीले त समाप्त गरिसकेको हो नि त। यो प्रतिनिधि सभा मलाई चाहिँदैन, म अब चुनावमा जान्छु भनेर विघटन गरिसकेको कुरा हो। सायद कता कता उनलाई त्यो यो प्रतिनिधि सभाभन्दा मेरो चाहिँ निर्णय ठुलो भइसक्यो हो, म आफ्नो निर्णयमा अडिक छु भन्ने मानसिकता अहिले पनि छ जस्तो लाग्दछ। त्यसैले उनले दिन चाहँदैनन्, दिँदैनन्। अभिव्यक्तिहरू सुन्दाखेरि अहिले पनि प्रधानमन्त्रीका बाहिर, संसद बाहिरका अभिव्यक्ति सुन्दाखेरि संसदले बिजनेस पाउने ठाउँ देखिँदैन। तर संसदीय प्रणालीको अभ्यास बेलायतबाट कसरी प्रारम्भ भयो? के राजाले बिजनेस दिएर बेलायतमा संसदीय अभ्यास सुरु भएको हो? राजाका विरुद्ध, राजाको घाँटी समातेर संसदीय अभ्यास प्रारम्भ भएको छ। त्यसकारण सरकारले, कार्यपालिकाले संसदलाई चलायमान बनाएन भन्दैमा संसद अवरुद्ध भएर बस्ने होइन। विशेष अवस्थामा संसद आफैले पनि पहल गर्नुपर्दछ। त्यसका अरू, संसदले पहल गर्ने भनेको मतलब अरू दलहरूले पहल गर्नुपर्दछ। जुन दलहरू हिजो प्रधानमन्त्रीका कदमसँग सहमत थिएनन्, प्रतिनिधि सभा विघटनसँग सहमत थिएनन्, त्यसका विरुद्ध लागेका दलहरूले उनीहरूको कर्तव्य हो भन्छु म बिजनेस दललाई, संसदलाई, प्रतिनिधि सभालाई चलायमान बनाउने। त्यो गर्नका लागि माओवादीले समर्थन फिर्ता लिएर चलायमान बनाउनु पर्दछ। माओवादी लगायत नेपाली काङ्ग्रेस लगायतका एमाले इतरका जो चाहिँ प्रधानमन्त्रीको कदमसँग सहमत छैनन्, चाहे जसपा होस् या चाहिँ काङ्ग्रेस होस् या माओवादी केन्द्र, उनीहरूले यसलाई अविश्वासको प्रस्तावबाट पनि चलायमान बनाउन सकिन्छ। भनेपछि यो कता कता तपाईँको के देखिन्छ? अहिले सुन्छौँ नि हामी, कतिपटक कता भेटघाट भइरहेछ। कहिले चाहिँ तपाईँको अब महन्त ठाकुर र चाहिँ प्रधानमन्त्री ओलीका बिचमा भेटघाट भइरहेछ। कहिले चाहिँ काङ्ग्रेस र चाहिँ का नेता र माओवादी केन्द्रका नेताको भेटघाट भइरहेछ। यो संसद बाहिर हिसाब किताब गर्ने कुरा यो गलत हो, यो अराजनीतिक हो। हामीले खोजेको राजनीति, हामीले खोजेको अपेक्षा गरेको लोकतान्त्रिक अभ्यास यो होइन।
बाहिर चाहिन्छ, अनौपचारिक परामर्श चाहिन्छ, तर उनीहरूको कुरा नमिलुन्जेलसम्म बाहिर प्याकेजमा सारा डिल गरिसकेर केवल चाहिँ नि थपडी पिट्ने थलोका रूपमा संसदमा लैजाने होइन। संसदमै छिनोफानो गर्न सक्नुपर्दछ। त्यसपछि यो त्यसले एउटा गति लिन्छ जस्तो लाग्दछ मलाई। अहिलेको गतिरोधको अन्त्यका लागि मूलतः संसदभित्र गतिरोध अन्त्यका लागि कि त विश्वासको मत लिनु पर्यो प्रधानमन्त्रीले, या प्रधानमन्त्रीलाई विश्वासको मत लिन बाध्य बनाउनु पर्यो माओवादी केन्द्रले समर्थन फिर्ता लिएर। एउटा विकल्प त्यो मात्रै देख्दछु म। दोस्रो विकल्प अविश्वासको प्रस्ताव लगेर। यहाँ व्यक्तिको कुरा होइन, प्रधानमन्त्रीलाई छोड्न मन छैन, उनको आफ्नो स्ट्यान्डमा उनलाई ठिक लाग्छ, उनले विश्वासको मत लिएर अगाडि बढ्नु पर्दछ। उनले विश्वासको मत पाएदेखि त्यो अघि मैले उठाएका प्रश्न, अवैधताको जुन प्रश्न उठाएको थिएँ, त्यो अवैधताको प्रश्न समाप्त हुन्छ। केवल केपी ओलीको वैधता र अवैधताको कुरा होइन, यहाँ सरकारको वैधता र अवैधताको कुरा हो। संसदको विश्वास छ कि छैन भन्ने प्रश्न उठेको छ। कसैले पनि यो संसदको बहुमतको विश्वास छ भनेर, आज प्रधानमन्त्रीलाई बहुमतको विश्वास छ अहिले पनि जारी छ भनेर भन्न सक्ने अवस्था कहीँ पनि छैन। यो प्राविधिक भनाइयो छ भनेर। माओवादीले विश्वासको मत फिर्ता लिएको छैन, के समर्थन फिर्ता लिएको छैन, त्यसै गरेर विश्वासको मत प्राप्त छन्। यी त हचुवा कुरा भयो, प्राविधिक कुरा भयो। यो राजनीतिक विषय होइन, राजनीतिक कुरा होइन यो। यस्तो अवस्थामा तपाईँको कि त चाहिँ तपाईँको प्रधानमन्त्रीले आफैले विश्वास मत लिएर आउनु पर्यो, अथवा माओवादीले समर्थनको फिर्ता लिएर प्रधानमन्त्रीलाई विश्वासको मत लिन बाध्यताले 30 दिनभित्र बाध्यता बनाउँदछ संविधान अनुसार, कि त्यो बाटोमा जानु पर्यो। होइन भने अविश्वासको प्रस्ताव दर्ता गरेर अविश्वासको प्रस्तावबाट छिनोपान हुनु पर्यो। अर्को एउटा प्रश्न आउँछ अविश्वासको प्रस्ताव कुरा गर्दा। अविश्वासको प्रस्ताव यदि बहुमतले पारित हुन सकेन भने सरकारलाई त रहन सक्छ, त्यहाँ कति मत जान्छ, कति मतले, बहुमतले, संसदको पूर्ण बहुमतले अविश्वासको प्रस्तावलाई फेल गरियो भनेदेखि सरकारमाथि विश्वासको मत जारी रहेछ भनेर बुझिन्छ। होइन, अविश्वासको प्रस्ताव त असफल भयो, पारित भएन, तर त्यसको विपक्षमा पनि बहुमत परेन। पहिला एकपटक शेरबहादुर देउवा प्रधानमन्त्री छँदाखेरि यस्तै भएको थियो। त्यो चाहिँ 52 साल पछिको उसमा अविश्वासको प्रस्ताव त असफल भयो, तर अविश्वासको प्रस्तावको विरुद्ध बहुमत पनि देखिएन। त्यसपछि प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो। त्यो विश्वासको मत लिँदाखेरि 2-3 जना गति काङ्ग्रेसकै सांसदहरूले साथ नदिएर सरकार गिर्यो। त्यसैले यो यता फर्के पनि उता फर्के पनि जुन बाटोबाट जाँदाखेरि पनि सरकारलाई संसदको बहुमत विश्वास निरन्तर जारी छ भनेर स्थापित हुनुपर्दछ। हामीले बनाएको, हाम्रो संविधानले बनाएको संसदीय राजनीतिक प्रणाली यो हो। आज त्यो अवस्था छैन। त्यसैले यसलाई चालु गराउनलाई मैले देखेको भने यी 2-3टा विश्वासको मत या अविश्वासको प्रस्तावबाट यसलाई अगाडि बढाउन सकिन्छ भने। तर अब मलाई के लाग्दछ भने हाम्रो समस्या हामीले अपेक्षा गरेको राजनीतिक गति यतिमा सीमित छैन। प्रधानमन्त्री ओली हृदयमा अविश्वासको प्रस्ताव या विश्वासको मतमा असफल भएर या उनले विश्वासको मत प्राप्त गरेर फेरि निरन्तरता दिँदैमा म चाहिँ राजनीतिक गतिरोध सकियो भनेर मान्ने पक्षमा छैन। मूल यसको जरो, यसको समस्याको जड चाहिँ फेरि तपाईँको हाम्रो पार्टी प्रणालीमा छ, हाम्रो व्यवहारमा छ। राजनीति चाहिँ नि तपाईँको अब पार्टीसँग, पार्टीको सङ्गठन, पार्टी नेतृत्वको परम्परामा छ, कार्यक्षमता र उत्तरदायित्वमा छ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा राजनीतिक व्यवहार र राजनीतिक संस्कृतिमा छ। त्यसैले अहिले कसरी पार्टी आन्तरिक व्यवस्था र आन्तरिक र अन्तर्दलीय व्यवस्थापन कसरी गर्ने, संसदमा एक र अर्को दलका बीचको सम्बन्धलाई हामीले कसरी राख्ने, एउटै दलभित्रका पनि नेतृत्वको प्रश्न होस् या चाहिँ गुट उपगुटको प्रश्न होस्, ती कुराहरूलाई कसरी चाहिँ छिनोफानो गर्ने, त्यसको खेलका नियमहरू र परम्पराहरू स्थापित हुनु पर्यो। होइन भने एकदमै व्यक्ति केन्द्रित व्यवहार भयो। कुन ठाउँमा कसले के गरिएछ व्यक्तिलाई चित्त बुझ्यो भनेदेखि भयो, र त भयो भने यो त हामीले खोजेको होइन नि। केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल या चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा अथवा महन्त ठाकुर, केही 4-5 जना मानिसहरूको कुरा मिल्ने बित्तिकै सबै कुरा अगाडि बढ्यो भनेर यस्तो खालको हचुवा राजनीति बन्द हुनुपर्दछ।
र यो अवसर अहिलेको उसमा हरेक पार्टीले आफ्नो आज सुनिन्छ नि, आज प्रत्येक पार्टी, यो नेकपा मात्रै फुटेको होइन, नेकपा बन्दाखेरिका यसका एकाइ तत्कालीन एमाले र माओवादी केन्द्र मात्रै फुटेको होइन, अलिकति अहिले पछिल्लो चरणमा आएर काङ्ग्रेसमा एकमत आयो। नत्र भने हिजो तपाईँको प्रतिनिधि सभा विघटनको विरोध गर्दाखेरि काङ्ग्रेसभित्र एकमत थिएन। जनता समाजवादी पार्टी आज पनि एकमतमा देखिँदैन। जुन कारणले जनता समाजवादी पार्टी बन्यो, राष्ट्रिय जनता दलबाट जनता समाजवादी पार्टी बन्न पुग्यो, त्यसका दुईटा प्रमुख हिस्साहरूका बीचमा आज चाहिँ असहमतिहरू प्रष्ट देखिन्छ। एउटा चाहिँ तपाईँको केही माग पत्र लिएर सरकारसँग वार्ताको लागि अगाडि बढेको छ, अर्को होइन यो बाटो हामी अहिले हिँड्नु हुँदैन भनेर अर्कै उसमा बसिरहेको छ उपेन्द्र यादव, बाबुराम भट्टराईहरू। भनेपछि त हरेक पार्टी विभाजनको अवस्थामा छ नि त। त्यसकारण यो 4 जना 5 जनाको कुरा मिल्ने बित्तिकै समस्या समाधान भयो, राजनीतिक गतिरोध अन्त्य भयो भनेर हामी टुङ्गोमा पुग्न पनि सक्दैनौँ। किनभने समस्याको प्रकृति 48 सालदेखि यहाँसम्म आइपुग्दाखेरि समस्याको प्रकृतिमा भिन्नता छैन। यसका केही चाहिँ नि तात्कालिक कारणहरू, केही कुराहरू फरक होला, तर समस्याको प्रकृति, दल सञ्चालनको प्रकृतिमा चाहे 48 साल 50 51 48 सालपछि नेपाली काङ्ग्रेस सन्दर्भमा होस् या अरू अझ यो केही समय अगाडि नेकपाको सन्दर्भमा होस् या आजको सन्दर्भमा होस्, यो चाहिँ राजनीतिक चाहिँ समस्याको प्रकृति उस्तै छ। त्यसैले हामीलाई अहिले हामीले खोजेको चाहिँ गतिरोधको अन्त्य केवल संसद चल्दैमा प्रधानमन्त्रीको बारेमा छिनोफानो हुँदैमा मात्रै पुग्छ भनेर कन्क्लुड गर्न मिल्दैन जस्तो लाग्दछ। यसका अरू पक्षहरूलाई पनि हामीले समग्र रूपमा हेर्नुपर्ने, केलाउनु पर्ने जरुरी देख्दछु। मलाई लाग्दछ मैले यतिखेर यही नै मेरो कुरालाई एकसरो भन्नाले अन्त्य गर्दाखेरि उचित होला। अरू बाँकी सहभागी साथीहरूकै केही कुरा आउँदाखेरि फेरि त्यसमा हामी त्यसैको आधारमा अगाडि बढ्न सक्दछौँ। र जति साथीहरूले सुन्नुभयो मेरो कुराहरू, मेरा कुराहरूसँग तपाईँहरूको अलिकति भिन्न दृष्टिकोण हुन सक्दछ। यो कुरालाई किन यसरी हेर्न सकिँदैन भनेर तपाईँले मलाई च्यालेन्ज गर्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ। हामी त्यो अनुसार यो बहसलाई अलिकति लाइभली अगाडि बढाउन सक्दछौँ। हस्, अहिलेलाई म यही रोक्दछु। धन्यवाद। धन्यवाद प्रोफेसर कृष्ण खनालज्यू। हामीलाई केही प्रश्न आएको छ, यो च्याटमा राखिएको छ। म पढ्छु है, सुन्नुहोस्। संसद पुनर्स्थापना भएपछि विश्वासको मत लिनुपर्ने हो वा राजीनामा दिनुपर्ने हो, तर प्रधानमन्त्री केपी ओलीले यो गरेन। झन् सक्नेले गर भन्ने तरिकाले प्रधानमन्त्री अघि बढिरहेको छ। यस्तो बेलामा राजनीतिक गतिरोधको निकास के हो भन्ने एउटा प्रश्न छ। मैले अघि पनि भनिसकेँ, अहिले 2-3टा कुराहरू हिजो संसदमा प्रतिनिधि सभामा यसो मैले हेर्दाखेरि त्यहाँ भएका छलफल बैठक बसेको बेलामा त्यसलाई हेर्दाखेरि के देख्यो भन्दाखेरि त्यहाँ काङ्ग्रेसका केही सांसदहरूले प्रश्न उठाउनु भयो, प्रधानमन्त्रीले कि त विश्वास राजीनामा गर कि विश्वासको मत ल्याऊ भनेर। यो वास्तवमा आज होइन, प्रतिनिधि सभा पुनर्स्थापना भएका दिनदेखि नै काङ्ग्रेसले प्रष्ट रूपमा भन्नु पर्थ्यो। विपक्षी दलको यो धर्म नै हो। परिणाम कति हुन्छ, प्रधानमन्त्रीको विरुद्ध चाहिँ बहुमत पुग्छ पुग्दैन, यो चिन्ताको कुरा हो, यो पछिल्लोको कुरा हो। पहिले प्रश्न गर्नुपर्ने राजनीतिक एउटा विपक्षी दलको पहिलो धर्म के हो भन्दाखेरि सरकारलाई उत्तरदायी बनाउनका लागि, या त उत्तरदायी मात्र होइन, उसको चाहिँ मैले अघि भने वैधता, राजनीतिक वैधतामा चुनौती गर्न सक्नु पर्थ्यो। ढिलै भए पनि काङ्ग्रेस त्यो ठाउँमा आइपुग्यो अहिले। त्यसपछि अर्को उद्वेग लाग्दो जवाब चाहिँ सत्ता पक्षको सांसदहरूले दिए कि होइन, अब कसैले चुनौती दिएको छैन, सरकारको बहुमतमा, सरकार बहुमतमै छ, बहुमत सरकारलाई साथ दिने पार्टी फिर्तै लिएको छैन माओवादी केन्द्रले। केही दिन अगाडि कतै अर्को कार्यक्रममा प्रधानमन्त्री ओलीले बोलेको समाचार आयो कि विश्वासको मत मलाई समर्थन फिर्ता ल्याउ न, म राजीनामा गरिहाल्छु नि। अब यहाँ खेल अनुमान के गरिन्छ भन्दाखेरि विश्वमा माओवादीले फिर्ता लियो भनेदेखि प्रधानमन्त्री राजीनामा गर्ने, अनि यो संसदले अर्को सरकार दिन सक्दैन, दिन नसकिसकेपछि तपाईँको अल्पमतको हैसियतमा फेरि केपी ओली नै प्रधानमन्त्री हुने, र त्यसपछि त्यसले पनि विश्वासको मत नपाउने बित्तिकै
अनि अर्को मान्छेले पनि जब सरकार बनाउन सक्ने सम्भावना राष्ट्रपतिले नदेखेर अनि विघटनको बाटो जाने र मैले 1-3 महिना अगाडि 4 महिना अगाडि गरेको कदम सही हो भनेर आफ्नो ढिपीलाई मुलुकको राजनीतिक प्रणालीमा स्थापित गर्न खोज्दैछन् भनेर एउटा अनुमान छ। तर म त्योभन्दा भिन्न सिनारियो मैले देखिरहेको छु। त्यो सिनारियो भनेको किन ढिलो गरिरहेको छन् माओवादी केन्द्रले? कति भयो अब हामीले करिब चाहिँ 2 हप्ता अगाडि, 2 हप्ता हुन लाग्यो होला, शनिबार 2 हप्ता हुन्छ कि जस्तो लाग्दछ, यो प्रज्ञा प्रतिष्ठानको डबलीमा मैले आफैले सञ्चालन गरेको थिएँ कार्यक्रम। त्यहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई मेरो प्रश्न थियो त्यतिखेर कि किन तपाईहरुले समर्थन फिर्ता लिनु भएको छैन, अब हामी छिटै लिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। तर त्यो छिटो कहिले हो, राजनीतिमा कहिले छिटो, राजनीतिमा भोलि कहिले आउँछ थाहा नहुने अवस्था छ हेर्नुस्। त्यसकारण यो किन उहाँले ढिला गर्नुभयो थाहा छैन। होइन भनेदेखि अब यो त प्राविधिक कुरा भयो। प्रधानमन्त्रीले मैले लिन्न भनेर बस्ने म त ठाउँ देख्दिनँ। अब उनलाई कसले घाँटी समातेर तिमीले उनै गर्नुपर्छ, फेरि अदालत जाने, प्रधानमन्त्रीले विश्वासको मत लिएनन् अहिलेसम्म भनेर? प्राविधिक रूपमा यसको एन्सर छैन। माओवादी केन्द्रले समर्थन फिर्ता नलिन्जेलसम्म प्राविधिक रूपमा, राजनीतिक रूपमा जति पनि प्रश्न गर्न सकिन्छ, संवैधानिक रूपमा पनि प्रश्न गर्न सकिन्छ, तर प्राविधिक रूपमा प्रश्न वा प्रधानमन्त्रीलाई बाध्यकारी बनाएको छैन। त्यसैले माओवादी केन्द्रले यो फिर्ता लिन ढिलो गर्नु हुँदैन भन्न चाहन्छु। फिर्ता लिने बित्तिकै के हुन्छ भने प्रधानमन्त्री विश्वास राजीनामा उनले गर्छन् गर्दैन छोड्दिनु तिनको कुरा, विश्वासको मत लिन बाध्य हुन्छ। विश्वासको मत यतिखेर मलाई लाग्छ अब कसैले दिन्छ, 3टा दल मध्ये माओवादी केन्द्रले फेरि विश्वासको मत दिन्छ, किन यो सारा बवाल गर्नु पर्थ्यो? कांग्रेसले दिन्छ, किन विपक्षी भनेर यो बस्नु पर्थ्यो? जसपाले दिन्छ, पत्याइदिनु। म यी 3टा मध्ये कुनै पनि दलले विश्वासको मत सरकारलाई देलान् जस्तो लाग्दैन। नदिने बित्तिकै सरकार त ढल्छ, राजीनामा गर्न प्रधानमन्त्री राजीनामा गर्नु पर्दैन। संविधानले प्रष्ट भन्छ विश्वासको मत नपाएको खण्डमा पदमुक्त हुन्छन् प्रधानमन्त्री। त्यसपछि त नयाँ अब त्यो सिट खाली भयो नि त। प्रधानमन्त्रीको कुर्सी खाली भइसकेपछि राजनीतिले सरकार निर्माणको गतिविधि त्यहाँ सुरु हुन्छ। अब को कता लाग्छ, के गर्छन्, जसपाले के गर्छ, कांग्रेसले के गर्छ, माओवादी केन्द्रले के गर्छ, यो बेग्लै कुरा हो हेर्नुस्। हामी नागरिकको लागि हामीले हाम्रो वेल्युस एउटा कुरा होला, तर यो बन्दैन भनेदेखि त जान्छ त। भोलि अर्को चुनाव हुन्छ, के फरक पर्छ त? सरकारलाई बन्धक बनाएर मुलुकलाई बन्धक यो चाहिँ अवस्थामा राख्नुभन्दा त नयाँ म्यान्डेटमा जानु कुनै हुँदैन। हिजोको म्यान्डेटको कुरामा विरोधकै कुरामा थियो जस्तो मेरो आफ्नो बुझाइमा चाहिँ भने एउटा विरोध त अलिकति चाँडै किन गरेको, बहुमत भएको सरकार 5 वर्ष चल्छ भन्ने हाम्रो अपेक्षा हो। अर्को त संविधानले नदिएको बाटोबाट विघटन भइरहेको थियो। त्यसकारण संविधान ट्र्याकमा बसोस् भनेर मानिसहरू एउटा आम रूपमा चाहिँ प्रधानमन्त्रीको कदमप्रति विरोध भएको। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि अहिले पनि फेरि दोहोऱ्याइ जे भने पनि मलाई लाग्दछ अब यो अहिलेको गतिरोधको अन्त्य तत्कालको संसदीय गतिरोधको अन्त्य चाहिँ यो समर्थन फिर्ता लिएर सरकारलाई विश्वासको मत लिन बाध्य बनाउने हो। हस्, धन्यवाद। भरत खत्रीजीले के भन्नु खोज्नु भएको हो? भरतजी नभए यहाँबाट प्रश्न अर्को आएको छ। आज माओवादीले आफ्ना पार्टीका मन्त्रीलाई कारबाही गरेको या गर्ने भन्ने समाचार आएको छ। कर्णालीमा एमालेका मन्त्री फिर्ता भएका छन्, अन्य प्रदेशमा पनि 1-2 कारबाहीको कुरा आएको छ। के अब चाहिँ अन्ततः रापसाफ हुने बेला आएको हो कि भन्ने प्रश्न? होइन, म त झन् गन्जागोल देखिरहेको छु। अहिलेको अवस्थामा झन् गन्जागोल। हेर्नुहोस्, कर्णालीमा माओवादी केन्द्रका मुख्यमन्त्री थिए। त्यो मुख्यमन्त्रीका विरुद्ध एमालेको एकपक्षीय सरकार बनाउने मुभ हो। त्यो एकपक्षीय सरकार बनाउने कुरामा अब प्राविधिक कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि एमालेको असहमत पक्ष पनि, असहमत समूह पनि अथवा माधव नेपाल र झलनाथ खनाल समूह पनि त्यो माओवादीलाई दिएको समर्थन फिर्ता लिनमा उनीहरू पनि एकमत हुनुपर्ने अवस्था आयो। भनेपछि त तपाईँको एक प्रकारले स्थिति अलिकति सोचे भन्दा भिन्न भयो। त्यस्तै गरी प्रदेश 1 मा त्यही अवस्था, प्रदेश 3 को पनि अविश्वास प्रस्ताव फिर्ता। हिजो जुन किसिमबाट नेकपा छँदाखेरि नेकपाको ओलीको असहमत ग्रुपले समूहले तत्कालीन माओवादी केन्द्रको समेत एउटा भनौँ न उसको आधारमा जुन किसिमको बहुमत ठाउँ ठाउँमा
को अवस्था थियो अथवा चुनौती गर्न सक्ने अवस्था थियो, त्यो छैन अहिले। त्यसले गर्दाखेरि एमाले भित्रको नेकपा केपी ओलीको गुट अझ सशक्त रूपमा र आइरहेको छ। राजनीतिको कति अराजनीतिक त्यो छोडिदिउँ, तर उसको चाहिँ प्रस्तुति एकपक्ष रूपबाट ज्यादा भयो। त्यसले मलाई यो लाग्दैन। अर्को कुरा, माओवादी केन्द्रले अब प्रधानमन्त्रीहरूलाई कारबाही यो होइन नि, मन्त्रीहरू त एउटा कारबाहीमा समाप्त हुन्छन्। माओवादी केन्द्रले यो सरकारलाई हाम्रो समर्थन छैन, हामीले समर्थन फिर्ता लियौँ भनेर संसदलाई जानकारी दिने बित्तिकै माओवादी केन्द्रको तर्फबाटको नाममा मन्त्री भएकाहरू मन्त्री रहँदैनन्। मन्त्री त्यसपछि मन्त्री रहनै सक्दैनन्। मन्त्री रहन्छन् भनेदेखि पार्टी छोडेको मान्छे सांसद पनि रहँदैन। त्यसमा अहिले मन्त्रीहरूलाई व्यक्तिगत रूपमा कारबाही गर्नु यो त माओवादी केन्द्रको हास्यास्पद निर्णय हो। यो म यसलाई कुनै गतिलो राजनीतिक निर्णयमा भन्दिनँ। राजनीतिक हिम्मत, राजनीतिक रूपमा उसले अफेन्ड नै गर्न सकेको छैन। राजनीतिक कदम चाल्न नसक्ने, पछाडिबाट खुट्टा तानेर चाहिँ नि मान्छेले बुझ्दैन, यस्तो खालको गलत राजनीतिको अभ्यास पनि माओवादी केन्द्रले गरेर यसले पनि कहीँ पुर्याउँछ जस्तो लाग्दैन। त्यसकारण यो बाटो समाधान निकासको बाटो होइन। धन्यवाद। दयासागरजीले प्रश्न राख्न खोज्नु भएको छ। दयासागरजी। कृष्ण सर नमस्ते। मैले छोटो प्रश्न राखेँ सर। धेरै पछि तपाईँको अनुहार हजुर सर, मैले छोटो प्रश्न राखेँ सर। एउटा, हजुरको प्रस्तुति असाध्यै राम्रो लाग्यो सर, सान्दर्भिक पनि रह्यो। अनि यसमा सरको प्रस्तुतिमा चाहिँ यो सर्वोच्चले गरेको दोस्रो फैसला कि सर, दोस्रो फैसलाले यो खालको गतिरोध चाहिँ उत्पन्न गर्नमा कस्तो भूमिका खेल्यो होइन, सरको अलिकति विचारहरू सुन्न पाए हुन्थ्यो। अनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भूमिका होइन, उनीहरूले खेलिरहेको चाहिँ विभिन्न अब पछाडिबाट खेलिरहेको भूमिकाले हाम्रो राजनीतिक गतिरोधलाई कतिको चाहिँ अप्ठ्यारो पारिरहेको छ, सरको अलिकति विचार सुन्न पाए हुन्थ्यो। तेस्रो चाहिँ छोटोमा सर, यो छोटोमा मैले के राखेँ भनेदेखि हाम्रो प्रणालीमै त्रुटि छ कि सर। अब हाम्रो चाहिँ संविधानभित्र अब जे जस्तो हामीले व्यवस्थाहरू राख्यौँ त्यसमा पो केही पो त्रुटिहरू छ कि। अब हामीले प्रवृत्तिहरूको, नेताहरूको चाहिँ सोचाइहरूको, आत्मकेन्द्रित चरित्रको कुरा त गरि नै राखेका छौँ होइन। अब त्यो हाम्रो जे सिस्टम, जे व्यवस्थाहरू हामीले गऱ्यौँ त्यसमै पो केही त्रुटि रह्यो कि, जसले गर्दाखेरि यो खालको चाहिँ अवरोधहरू होइन, गतिरोधहरू निरन्तर आइरह्यो होइन। सरको अलिकति विचार सुन्न पाए हुन्थ्यो सर। मलाई के लाग्दछ दयाजी, अब यो संविधान प्रणालीमा के त्रुटि, संविधानमा के त्रुटि, यसको बहस कहिले सकिँदैन। त्रुटि रहित संविधान संसारमा कुनै पनि छ जस्तो लाग्दैन। त्रुटि रहित प्रणाली पनि सम्भव छैन। यो फुल प्रुफ सिस्टम भन्छ नि, त्यो सम्भव छैन। त्यसैले प्रणालीमा के कति कमी छ भन्ने कुराहरू भन्दा पनि हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो कार्यपद्धतिलाई म बढी जिम्मेवार मान्दछु। एउटा कुरा त्यो। दोस्रो, तपाईँले सुरुमा उठाउनु पर्यो यो के भन्छ यो त्रुटिका कुराहरू। जस्तो अब कहाँनिर यो के अदालतको दोस्रो फैसला, त्रुटिहरू चाहिँ व्यवहारमा हो। मैले अघि पनि भने, त्रुटि नेकपाको गठन गर्दाखेरि, एकताको घोषणा गर्दाखेरि नै त्रुटि भयो, बलमिचाएको कुरा भयो। सामान्य कुरा हेर्दाखेरि होइन, हामी मिलिसकेपछि नेकपा नेपाल कम्युनिस्ट पार्टी कसले अरूले आँट गर्ने भनेर अरूलाई गन्दै नगर्ने खालको भयो। र त्यो अदालतको पछिल्लो फैसलामा हामीले गम्भीरता रूपमा विचार गर्न पाएका छैनौँ। राजनीतिले त्यसलाई प्रभाव पार्यो। के भयो भन्दाखेरि यो सेटिङ भनेर धेरै चाहिँ यहाँ हल्ला चल्यो। अदालतसँग र प्रधानमन्त्रीको सेटिङ छ भनेर व्यापक आशंका, हल्लाहरू चल्यो। त्यो सेटिङ चाहिँ तपाईँको दोस्रोमा हो कि भन्ने कुरा पुष्टि हुन आइपुग्यो। दोस्रो फैसलामा सर्वोच्च अदालत आफ्नो सिमानाभन्दा पर गएको, चाहिने भन्दा बढी राजनीतिक व्याख्यामा पुगेको। उसले सामान्य रूपमा के भनिदिन सक्थ्यो भन्दाखेरि यो एउटै नामबाट दुईटा दल दर्ता हुन सक्दैन। पछिल्लो दर्ता खारेज हुन्छ। पछिल्लो दर्ता त तपाईँको केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा दर्ता गरेको नेकपा नहो, त्यो खारेज हुन्छ भनिदिने बित्तिकै अब दुईटा फेरि त्यो अर्को उनीहरू अर्को नाम खोज्न सक्छन् भन्ने पनि पुग्थ्यो। त्यहाँ त छ नि त, त्यहाँ पनि छ 2 हप्ताभित्र गएर अर्को नाम चाहिँ रूपमा फेरि एकतालाई उ गर्न सकिन्छ भनेर भनिएको छ। अब अवस्था के हो भन्दाखेरि केपी ओली र पुष्पकमल दाहाल आज संयुक्त निवेदन लिएर हामी एकता गर्न आयौँ भनेर निर्वाचन आयोगमा जान सक्ने अवस्थामा छैन। राजनीति त्योभन्दा अगाडि बढ्यो। त्यसैले नेकपाभित्रको जे राजनीतिक हरकत थियो त्यो हरकतलाई सर्वोच्चको दोस्रो फैसलाले पुष्टि मात्रै गरिदिएको हो। त्यसैले यसको राजनीतिक पक्ष
म व्यक्तिगत रूपमा राजनीति शास्त्रको अध्येताका नाताले त्यो उसको बारेमा मैले अध्ययन गर्ने हो भने थुप्रै त्यहाँ प्रश्न गरेर आउँछ। तर त्यो अध्ययनको औचित्य नै यसरी समाप्त गरिदियो कि नेकपाको आफ्नै हरकतले, नेकपाको एकता नै काम थिएन, पार्टी फुट्न सकिरहेको थिएन, फुट्न चाहिरहेको थिए, फुट्न चाहेको पार्टीले तिमी अलग भयो भनिदियो अदालतले। त्यसले गर्दाखेरि त्यो हेर्नु न तपाईँको ठुलो चाहिँ विजय जुलुस जस्तो भयो नि त। एकता गर्दा जसरी ताली पिटेका थिए तिम्रो एकता भङ्ग भयो भनेर अदालतले फैसला गर्दाखेरि पनि एमाले भित्र विस्मात देखिएन। एउटा ग्रुप, अब प्रधानमन्त्री ओलीको ग्रुप त पुरै चाहिँ खुसियालीमै गयो, माधव नेपालको ग्रुप अलिकति विस्मात बोकेको हो कि जस्तो देख्यो, तर हाम्रो एमाले भन्न उहाँले पनि छोडेको छैन। अब अहिलेको समस्या उहाँहरूले एमालेको विधानबाट उहाँहरूको समस्या हल हुने अवस्था छैन होइन। जस्तो भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ Z2 मा फर्क्यो अब एमाले भन्नुहुन्छ, केपी ओली Z2 होइन तपाईँको अब तपाईँको चैतको आज कति गते भयो 22-23 गते त्यो उसमा चाहिँ आजको उनको भइरहेछ भनेपछि एउटा यो देखियो। मलाई लाग्छ त्यो यो अत्यन्तै गम्भीर राजनीतिक रूपमा विचार गर्नु पनि फैसला थियो, दोस्रो फैसला। तर परिस्थितिले यस्तो गर्यो कि राजनीतिक कुराहरूमा हामीले तत्कालको परिणाममा मात्रै हामी गयौँ। तत्कालको परिणाम भनेको नेकपा फुट्न नसकिरहेको अवस्थामा, जुट्न पनि नसकेको, फुट्न तयार भएको, फुट्ने बाटो नपाइरहेकोलाई तिम्रो बाटो तिमी अलग भइदियो भनेर भन्थ्यो। त्यसकारण सजिलो गर्दै भन्छु म। अर्को कुरा, जहाँसम्म बाह्य शक्तिको कुराहरू छ, यस निश्चित रूपमा बाहिर शक्तिको खेल नेपालको आन्तरिक राजनीतिमा व्यापक रूपमा छ। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन कि अब हामी जुन भू राजनीतिक संवेदनशीलतामा छौँ, जुन किसिमबाट दायाँ बायाँ हाम्रा ठुला छिमेकी हुन्छन् चीन र भारत विश्व शक्ति राष्ट्रका रूपमा आइरहेको, त्यस्तो शक्तिहरूको बिचमा बस्दाखेरि अहिले होइन नेपाल पनि तपाईँको 7 सालभन्दा अगाडिदेखि नै पनि यो भू राजनीतिक चाहिँ शक्ति सन्तुलनको प्रभाव नेपालको आन्तरिक राजनीतिमा पहिलेदेखि नै पर्दै आएको छ। 7 सालपछि अब लोकतन्त्रमा अलिक खुला राजनीति हुन्छ। खुला राजनीतिमा चाहिँ झन् त्यो खेल चाहिँ खेल्ने ठाउँहरू स्पेसहरू बढ्छ। तपाईँ हेर्नुहुन्छ, तपाईँ जति स्पेस भारतका लागि नेपालको राजनीतिमा 7 सालपछि उपलब्ध भयो, 17 सालपछि उपलब्ध भएन होला। जति पञ्चायतको कालमा उपलब्ध भएन त्योभन्दा बढी तपाईँको 46 सालपछि उपलब्ध भयो। के हुन्छ भने खेल्न त खेलिरहेकै हुन्छ। हेरी पञ्चायतमा चाहिँ छिमेकी राजनीतिले, छिमेकी चाहिँ देशहरूले खेलेको थिएन, अन्तर्राष्ट्रिय चाहिँ एक्टरले खेलेको थिएन भनेको होइन मैले। एउटा अथोरिटेरियन सिस्टममा एकजना मान्छेसँग डिल गरे पुग्यो। मल्टी पार्टिसन भयो खुला प्रणालीमा, लोकतन्त्रमा लोकैसँग पनि डिल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, विभिन्न पार्टीसँग डिल गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा प्रश्न हामी सबैले बुझेको कुरा के थियो त, केही समय अगाडिसम्म, केही महिना अगाडिसम्म नेपालको चाहिँ नि यो वर्तमान सरकार, नेपालको सरकार चुनावदेखि पछि बनेको तत्कालीन नेकपाको सरकार भनौँ, चाइना टिल्टेड देखिन्थ्यो प्रश्नसँग। चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्य, यो त्यो सारा कुराहरू सबै नेपालले देखिरहेको कि अन्तर्राष्ट्रिय समुदायले यसलाई वाच गरेको हुँदैन। त्यो केवल अहिले संसदमा अगाडि बढ्न नसकेको एमसीसीको मात्रै कुरा होइन। नेपालको आन्तरिक राजनीतिक जसरी चाहिँ सन्तुलन, यहाँ आन्तरिक सन्तुलन एकतिर ढल्केको देखिन्थ्यो, त्यो विश्वले देखिरहेको त्यो देखाइ हो। तर त्यही कुरा आज के भयो त, त्यो चाहिँ पिङ खेले जस्तो स्विङ अर्कोतिर गऱ्यो। हेर्नुहोस्, गएको कार्तिकतिर आइपुग्दा नपुग्दा तपाईँको प्रधानमन्त्रीको चाहिँ फेरि करवट बदलियो प्रधानमन्त्रीको। अब तपाईँको अर्कोतिर झुकाव बढ्न थालेको देखा पर्यो भने अब तपाईँले देख्न सक्नुहुन्छ। जो पछिल्लो सङ्कटको उसमा केही भारतीय कूटनीतिज्ञहरूले पनि लेखे कि नेपालको चाहिँ आन्तरिक उसमा जसरी चाहिँ इन्डिया, भारतले बहुत तहमा खेल्न सक्दछ, बहुत तहमा सम्बन्धलाई अगाडि बढाउन सक्दछ, त्यो सुविधा चीनलाई छैन। त्यो सत्य हो। जुन किसिमको हाम्रो खुलापन, जुन किसिमको हाम्रो सामाजिक सांस्कृतिक सम्बन्ध छ भारतसँग, उसलाई खेल्ने ठाउँहरू धेरै ठाउँमा छ, तर चीनसँग त्यो छैन। चीनसँग अरू यसका सिमानाहरू छन् र चिनिया राजदूत नेताहरूका दौडेको देखिकै हो। सबै त्यतिखेर तिनटै नेताका नेकपा मिलाउन लागेको सबै कुरा देखिकै हो। त पछिल्लो चाहिँ यतिसम्म आयो कि प्रधानमन्त्रीलाई यो नेकपाको विभाजन भन्दा बरु तिमीले राजीनामा गर भनेर चिनिया सुझाव आयोसम्म भन्ने हामीले सुन्यौँ होइन। कति सत्य हो थाहा छैन, सञ्चार माध्यमले बाहिर ल्याएको कुराहरू। यो कुरा चित्नपछि मैले मेरै राजीनामा माग्ने भनिसकेपछि प्रधानमन्त्रीको हुने बदलले भारतबाट चाहिँ तपाईँको कहिलेको सिङ्गे जहाजै बोकेर चाहिँ नि तपाईँको सुरक्षा निकायका प्रमुखहरू समेत
भ्रमणमा आइपुगे। यो सबैले बुझ्यो नेपालकोले आन्तरिक रणनीति सिफ्ट गर्यो, उसको पोलिसी सिफ्ट भयो। त्यसैले अहिले बुझ्न सकिन्छ। अहिले तपाईँको एक प्रकारले कता कता देखिन्छ कि यो हाम्रो पार्टीहरूको मात्रै यो चाहिँ अलिकति रिजर्भेसन जस्तो काङ्ग्रेसको अथवा जसपाको या उसको मात्रै रिजर्भेसन होइन कि यसका पछाडि अन्तर्राष्ट्रिय खेलहरू पनि संलग्न छन्। कता कता तपाईँको यो हिजोको टिल्टेड भनौँ न, यो जियो पोलिटिकल टिल्टलाई केपी ओलीकै माध्यमबाट त्यसलाई त्यो स्थापित गर्न चाहेको, यो टिल्ट चाहिँ हामीले बदल्यौँ भनेर पुष्टि गर्न खोजेको जस्तो देखिन्छ। कहिलेकाहीँ आउँछ त्यो एक्टर जसले यो आफूले नचाहेको कोर्स लियो, त्यो कोर्समालाई उल्ट्याउने काम पनि त्यही पात्रलाई गराइन्छ। सायद अहिले कतैबाट त्यही पात्र। त्यसैले तपाईँको कुनै बेलामा भनौँ न अलिकति काङ्ग्रेस पनि होइन, बरु यो यताउता भन्दा त बरु ओलीकै सरकार ठिक छ नि भने जस्तो हो कि जस्तो देखिने। जसपाको एउटा सेक्सनको भूमिका त्यस्तै खालको देखिन्छ भने यसका पछाडि यो बाह्य चाहिँ नि प्रभाव छैन भनेर भन्न मिल्दैन। बाह्य प्रभाव बहुत डरलाग्दोसँग आएको छ। हिजो तपाईँको चीनको नेपालमा मौन कूटनीति थियो, हामी क्वाइट डिप्लोमेसी भन्छौँ। आज त्यो क्वाइट डिप्लोमेसी छैन। आज चाहिँ चिनिया एकदमै एसर्टिभ रोलमा आइपुगेको छ। ऊ नेपालमा आफ्ना कुराहरू अहिले भनौँ न चीनले भने जस्तो भएन होला आन्तरिक राजनीतिमा। चीनका चाहिँ खेलहरू मेल खाएन, चीनको चाहिँ कदमहरू यहाँ मेल मिलिरहेको छैन, उसको ताल मिलिरहेको छैन। तर यसको परिणाम त भोलि मुलुकलाई पर्न सक्छ नि अर्को रूपबाट। त्यस कारण एउटा छिमेकी अथवा अर्को छिमेकी हाम्रा व्यवहारले उनीहरूलाई रुष्ट बनाउने अथवा उनीहरूलाई चित्त नबुझ्दो सन्तुलन कायम गर्न, हामीले सन्तुलन कायम गर्न सकेनौँ भनेदेखि त्यसको प्रभाव नेपालको राजनीतिमा पर्छ नै। त्यस कारण बाहिरको खेलभन्दा पनि मलाई लाग्छ हाम्रो क्षमता, हाम्रो कूटनीतिक क्षमता, कूटनीतिक हैसियत हामीले कायम गरेर पनि सन्तुलन हामीले कहीँ कतै गुमाउनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसैले यसको परिणाम त दयाजीले भने जस्तै यो देख्न सकिन्छ। अब यो डिप्लोमेसीका कुरा तपाईँको सरकारले कहीँ औपचारिक रूपमा घोषणा गरेर आउने कुरा होइन, यो हामीले महसुस गर्ने कुरा हो। तपाईँले महसुस गर्नुभएको छ बाह्य खेल, बाह्य चाहिँ शक्तिको खेल यहाँ चलिरहेछ भनेर मैले महसुस गरेको छु। योभन्दा बढ्ता प्रमाण के चाहियो हामीले? हस्, धन्यवाद। एउटा अर्को प्रश्न आएको छ, माधव नेपाल खेमाको राजनीति पनि के हो त? त्यस्तो भए यदि ओली खेमाका मुख्यमन्त्री राखिराख्ने अनि उल्टो कर्णालीमा ओली खेमालाई सहयोग गर्ने हो भने उनीहरूको राजनीतिक वा नैतिक धरातल कहाँ रहन्छ? उनीहरूको भविष्य के हो? एउटा त बिचराको अवस्था भयो हेर्नुहोस्, माधव नेपाल झलनाथ समूहको उसमा एउटा तीभित्र पनि अवस्था के छ। अस्ति हामी सबैले राष्ट्रपतिले झलनाथ खनालको घरमा पुगेर भेटेको देखियो। एउटा अत्यन्त यो झन् चाहिँ एउटा आश्चर्यको कुरा भयो हेर्नुहोस्। मुलुकको राष्ट्रपति जो चाहिँ त्यो पदमा जाँदाखेरि पार्टीबाट माथि उठ्नु पर्दछ, पार्टी सदस्यता त्याग्नु पनि हामीले व्यवस्था गरेका छौँ। राष्ट्रपति पार्टी सदस्यता त्यागेको पनि हामीले सुन्यौँ समाचारमा। तर एउटा पार्टीको आन्तरिक मामलामा तिमीहरू मिल भनेर घरमै पुगेर भन्न पनि अवस्था। हिजो शीतल निवासमा बोलाएर भनेका कुरा त सम्बन्ध हामीलाई त्यो कसरी चाहिँ एडजस्ट गर्ने यो खालको संस्कृति हामीले अपेक्षा गरेको हो कि होइन, त्यो संस्थाबाट यो खालको व्यवहार हामीले अपेक्षा गरेको हो कि होइन भन्ने प्रश्न थियो। अझ घरमै पुग्न थालिसकेपछि त्यो के कुरा हो र? त मैले देखिरहेको छैन तपाईँको कत्रो कत्रो उसमा चाहिँ यो चाहिँ राष्ट्रपतिहरू अरू नागरिकको घरमा पुग्न नहुने, अनि आफ्नो पार्टीको हिजोको आफ्नो पूर्व पार्टीको अथवा हिजोको नि के भने अहिले पनि जारी भइरहेको जस्तो देखिन्छ। त्यो राजीनामा त एउटा चाहिँ औपचारिकता मानिसहरूको चाहिँ आँखामा छोप्नका लागि मात्रै गरिएको बहानाबाजी जस्तो मात्रै देखियो। एउटा त्यो देखिन्छ। दोस्रो तपाईँको माधव नेपालहरूको एउटा समूह पार्टीभित्रका केही वैधानिक समस्याहरू, केही प्राविधिक समस्याहरू हुन्छन्। अब अहिले पार्टी विभाजनको कडा व्यवस्था छ। पार्टी विभाजन सजिलो छ नि नेपालको संविधान र कानुन अनुसार। संविधानले त पार्टी विभाजनको बाटो दिएको छ, तर कानुन त्यसलाई जुन कानुन बनेको छ त्यो कानुन अनुसार 40% दुवैतिर, संसदीय दलमा पनि 40%, केन्द्रीय समितिमा पनि 40%को यो प्रावधान छ। त्यो अवस्थामा पार्टी हतपति फुट्न सक्दैन। सायद यही कारणले गर्दाखेरि 1 वर्ष अगाडि प्रधानमन्त्री केपी ओलीले त्योभन्दा कम उसमा पार्टी विभाजन गर्न सक्ने अध्यादेश ल्याउने प्रयत्न गरेका थिए। होइन, अब आज त त्यो हातमा त छैन त, माधव नेपालहरूको हातमा त अध्यादेश ल्याउन सक्ने हैसियत पनि छैन, केही पनि छैन। भनेपछि ती भित्र आफ्नो समूहको एकतालाई जोगाउँदै मुभ गर्न पनि अवस्थाहरू छन्, केही कुराहरू। त्यसैले अब प्रश्न कहिलेकाहीँ उठ्दछ कि भोलि भनौँ न एकछिनको लागि मान्नुहोस् न अविश्वासको प्रस्ताव या विश्वासको मतको अवस्था आयो संसदमा, माधव नेपालहरूले के गर्नुहुन्छ?
उहाँले आँट गर्नुहुन्छ है गर्नु, फ्लोर क्रस गर्ने होइन भने त व्हिप मान्नु पर्यो, ओलीलाई नै गरेर भोट हाल्नु पर्यो कि त फ्लोर क्रस गरेर अब पार्टी त्यागको सम्म आँट गरेर निस्कनु पर्यो। पार्टी विभाजन भनेको माधव नेपाल जसले चाहिँ एक प्रकारले प्रधानमन्त्री भनौँ न, अब यो अहिलेको एमाले, हिजोको माले, यीका संस्थापक पुस्ताहरूकै लाई अलग गरेर यो पार्टी कहाँ पुग्दैछ भन्ने कुरा छुट्याउनु पनि कठिन छ। अहिले तत्काल प्राविधिक रूपमा पार्टी विभाजन हुन नसके पनि मलाई चाहिँ यसको गम्भीर असर चाहिँ हेर्नका लागि केही समय हामीले पर्खनु पर्दछ र सँगै जान सक्ने अवस्था म देख्दिनँ। केही व्यक्तिको राजनीतिक भविष्यका कारणले मानिसहरू त्यो आफ्नो सुरक्षा, व्यक्तिगत सुरक्षाका लागि तलमाथि होलान्, यता जाने उता जाने आउने जाने चलिरहन सक्ला, किनभने तत्कालको राजनीतिक भविष्य ओलीसँग सुरक्षित छ। उनले पद दिन सक्छन्, उनले सुविधा दिन सक्छन्, जुन कुरा माधव नेपालहरूसँग छैन। त्यसैले यो रिस्क बोकेर जान सक्ने लङ टर्म अलि लामो चाहिँ दृष्टिकोणका सहित पार्टीको बारेमा, भोलिको राजनीतिको गन्तव्यको बारेमा निर्णय लिन चाहिँ नि अहिले तत्काल लिएन भनेर माधव नेपालको बारेमा, उहाँहरूको बारेमा भन्न चाहिँ नि अलिक कठिनै हुन्छ। यसले समय लाग्न सक्दछ। मलाई लाग्दछ अर्को चुनावमा पुग्ने बेलासम्ममा या चाहिँ संसदमा विश्वासको मत अविश्वासको प्रस्ताव गएको अवस्थामा पनि त्यसले केही हदसम्म स्थितिलाई छिनोफानो गर्न सक्दछ। धन्यवाद। तुलाजीको हात उठेको छ। तुलाजी भन्नुहोस्। तुलाजी तपाईँलाई देखिरहेको थिएँ मैले। नमस्कार सर। नमस्ते तुलाजी। नमस्ते। रमाइलो भइरहेको थियो, प्रश्न अरू नभएर मैले नि हात यसो उठाइदिएको। सर यो सरको कुरा सुन्दै गर्दाखेरि त के देखियो भने लाग्यो भने अब यो अरू समाचारहरू पनि फलो गर्दै जाँदाखेरि कि हामी कहाँ त मूल समस्या त पार्टी निर्माणमा देखियो। हामीले 70 वर्ष 80 वर्षदेखि प्रजातन्त्रको लागि पनि लड्यौँ, सँगसँगै हामी दल निर्माणको अभियान पनि अगाडि बढायौँ। तर आजको मितिमा आउँदाखेरि त दल त्यो लोकतान्त्रिक पद्धतिबाट दल नै नचलेको देखियो। अरू बेला चाहिँ नि पार्टीहरू खास गरी आन्दोलनको बेलामा र निर्वाचनको बेलामा मिल्ने, अथवा सङ्कट परेको बेलामा मिल्ने, लड्नु पर्यो भने मिल्ने, सत्तामा गएपछि फुटिहाल्ने, यो ट्रेन्ड चाहिँ 48 सालदेखि अहिलेसम्म देखिएको छ। भनेपछि दल निर्माणको यदि समस्या हो भने यसमा सरको भविष्यमा चाहिँ कस्तो खालको राजनीति गर्नु पर्यो त भावी पुस्ताले, दल निर्माण गर्नु पर्यो? तुलाजी तपाईँले अत्यन्तै गम्भीर प्रश्न उठाउनु भयो। एउटा अरू पनि छ सर, म आफ्नो कुरा पुग्याइहाल्छु त्यसपछि। एउटा चाहिँ यो दल निर्माणको बारेमा देखियो के हो भने पछिल्लो समय केही समय यता अब डाक्टर बाबुराम भट्टराईले सुरु गर्नु खोज्नु भयो, उहाँको दलै बन्न सकेन, उहाँ गएर एउटा दलमा मिसिनु पर्यो। रविन्द्र मिस्त्रीहरूले दल बनाउँदै हुनुहुन्छ, त्यहाँ पनि धेरै ठुलो उभार देखिँदैन। सो यो दल निर्माण हामी समाज, हामी जनता चाहिँ, हामी नागरिक चाहिने पुरानो दल, अनि दल पनि ठिक भएन भनेर हामी चाहिने कुरा गर्ने भनेपछि यो सोसियोलोजी, यो पोलिटिक्सको सोसियोलोजी चाहिने अलिकति सरले यसमा उ गरिदिनु पर्ला, मलाई मेरो जिज्ञासा त्यो छ। अर्को कुरा चाहिँ नि सरले पछिल्लो समयमा दयाजीको प्रश्नको जवाब दिने सिलसिलामा भू राजनीतिक शक्तिहरूको, छिमेकी शक्तिहरूको जुन कुरा जसरी गर्नुभयो, त्यसो भए त भविष्यको नेता को हुने भन्दाखेरि भविष्यको नेताको क्षमता नै चाहिने छिमेकीहरूसँग कसरी तारतम्य मिलाएर देशभित्र राजनीतिक स्थिरता दिन सक्ने हुन्छ, त्यो मात्रै मान्छे नेता हुने भयो नि त। म अस्ति बिपी कोइरालाको डायरी पढ्दै थिएँ, 2009 देखि 12-13 सम्मको एउटा डायरी निस्केको छ उहाँको। त्यो डायरीमा मैले के देखेँ भने उहाँले त 3 वर्षको दौरानमा दर्जनौं पटक नेहरूलाई भेट्नु जानु परेको रहेछ, त्यो डायरीमा उल्लेख भए अनुसार हैन। र त्यति बेला पनि चाहिँ उहाँ गृहमन्त्रीबाट हटिसकेपछि त्यति बेलाको 2009-10 सालतिरको बिपी कोइरालाको अवस्था र आजको नेपालको राजनीतिमा नेताहरूको अवस्था चाहिँ नि छिमेकी शक्तिलाई तारतम्य मिलाउनै नसक्ने र त्यति बेला पनि उथलपुथल भइहाल्ने। भनेपछि भविष्यमा हामी चाहिँ कस्तो खालको नेता, कसरी नेता उत्पादन गर्ने अथवा नेता कसरी बन्ने, त्यसको क्राइटेरिया के हुने र दल कसरी, यो दुईटा कुरामा मैले सरको यो दुईटा एक आपसमा जोडिएकै कुरा भयो तुलाजी। यो भिन्न भएन, एकअर्कासँग जोडिएको छ। पहिला म दल निर्माणकै बारेमा कुरा गरौँ। दलको कुरा गर्दा एउटा समस्या पश्चिमको भनौँ, यो त दलको अवधारणा त पश्चिममा हो, हाम्रो होइन।
पश्चिमा परम्परा युरोपमा अथवा अमेरिकामै पनि कति भयो 200-250 वर्षको दलको हामीले जसलाई दल भन्छौँ अहिलेको मोडर्न प्यारामिटर अनुसार अहिलेको आधुनिक जुन चाहिँ आधारमा राजनीतिक दलको व्याख्या गर्नु पर्यो भनेदेखि त त्यो त 200 वर्ष करिब 200 वर्षको मात्रै हिस्ट्री छ हेर्नुहोस्, त्योभन्दा धेरै पुरानो हिस्ट्री छैन। संयुक्त राज्य अमेरिका कुन दलको स्वतन्त्रता कुन दलले लडेको थियो थाहा छैन हामीले, केही व्यक्तिहरू थिए होइन, हेमिल्टन, जेफरसन, तपाईँको चाहिँ जर्ज वासिङटन लगायतका केही, मेडिसन लगायतका केही व्यक्तिहरू थिए, त्यहाँ दल देखिँदैन थियो। त्यसपछि उनीहरूले फिलाडेल्फियामा अधिवेशन गरेर संयुक्त राज्य अमेरिकाको संविधान चाहिँ मस्यौदा गरे। त्यो संविधान मस्यौदा गरेर मलाई लाग्छ पहिलो दोस्रो चुनावसम्म पनि दल देखिरहेको छैन त्यहाँ। जब त्यो संविधान मस्यौदालाई स्वीकार गर्ने कि अस्वीकार गर्ने बहस चल्यो, त्यहाँ 13वटा स्वतन्त्र राज्यको कति सार्वभौम सत्ता अब सुम्पने संयुक्त राज्य अमेरिका आउनु भनेको त्यो सबै 70 एकैटा पुल हुनु भनेको थियो। 13वटा एकाइ अलग अलग हुने कुरा होइन कि 13वटा राज्यसँग भएको सार्वभौम सत्ता एक ठाउँमा संयुक्त राज्य अमेरिकामा जाने ठुलो बहस भयो। त्यही उसमा चाहिँ नि पछि एउटा रिपब्लिकन र अर्को चाहिँ तपाईँको यो चाहिँ नि फेडरेसनवाला एक तरिका कन्फेडरेसनवाला संविधानको पक्ष र विपक्षको मत विभाजन हुँदै जाँदाखेरि पछि त्यसैको आधारमा पछि गएर यो अहिलेको डेमोक्रेट र रिपब्लिकन पार्टी आइपुग्यो हेर्नुहोस्, एउटा त्यो देखिन्छ। उता भन्न खोजेको मलाई युरोपको अझ हेर्नु भने सोसियल इकोनोमिक चेन्ज इन्डस्ट्रियलाइजेसनसँगै त्यसले चाहिँ एउटा वर्ग निर्माण गर्यो। यो लिबरल भ्यालुजको चाहिँ तपाईँको ग्रेजुअल डेभलपमेन्ट देखिन्छ, चाहे कन्जर्भेटिभ हुन् या लिबरल हुन्। यी पार्टीले लिबरल डेमोक्रेटिक भ्यालुजमा आएका पार्टीहरूको इभल्भ गरेको छ, सोसियो इकोनोमिक पोलिटिकल चेन्ज सँगसँगै इभल्भ गर्यो, इकोनोमी ग्रो गर्यो, तपाईँको इन्भेस्टमेन्ट बढ्न थाल्यो, इन्डस्ट्रियलाइजेसनले तपाईँको एउटा मिडल क्लास ग्रो गर्यो। त्यो मिडल क्लासले के खोज्यो, लिगल ग्यारेन्टी खोज्यो, पोलिटिकल ग्यारेन्टी खोज्यो। अनि त्यो क्रममा कानुन संविधानका कुराहरू आए, संसदमा प्रतिनिधित्वको कुराहरू आए र त्यही प्रतिनिधित्वलाई एउटा अब लाइक माइन्डेडहरूले कसरी अगाडि बढाउने भन्दाखेरि लाइक माइन्डेडहरूको चाहिँ समूह निर्माण भयो। त्यो अन्ततः पार्लियामेन्टभित्रै उनीहरूको चाहिँ पार्टीहरू ओरिजिन भए। भने पार्टी बाहिर तपाईँको यता मार्क्सले अब समाजवाद अलिकति सोसियलिस्ट पार्टीले बाहिर बढाएको इकोनोमिक डेभलपमेन्टको हिसाबले। मार्क्सले त कम्युनिस्ट पार्टी त सिस्टमभन्दा बाहिरको उत्पादन हो नि त, पोलिटिकल सिस्टमको उत्पादन होइन, इकोनोमिक सिस्टमको उत्पादन हो, सोसियो इकोनोमिक सिस्टमको उत्पादन हो। अब हामीले के गर्यौँ भन्दाखेरि तपाईँको 7 सालमा अथवा अगाडि नेपाली काङ्ग्रेस भन्दा या प्रजा परिषदको पृष्ठभूमि बेग्लै छ, काङ्ग्रेस अलिकति बढी ओपन र लिबरल उसमा चाहिँ नि बन्यो पार्टी। के आधारमा बन्यो त तपाईँको नेपालको सोसियो इकोनोमिक आधारमा हो र एउटा चेतना, केही मानिसहरूको चेतना कि यो भएन, राणा शासन थाक्नुपर्छ सङ्गठित रूपमा। र हामीले लिने चाहिँ अहिले युरोप अमेरिकामा अभ्यास भएको लोकतन्त्रको मोडेलमा नेपाली काङ्ग्रेस त्यसको आधारमा बन्यो। त्यसको आधारमा केही चाहिँ तपाईँको सोसियलिस्ट इकोनोमिक फ्रन्टमा सोसियलिजमलाई त्यसले अङ्गीकार गर्यो। कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनकै एउटा उत्पादनका रूपमा कम्युनिस्ट पार्टी स्थापना भयो होइन। पछि अब तपाईँको अहिले भनौँ न, अब साँच्चै भन्यो भने पछिल्लो चरणमा मधेस आन्दोलनको बेलामा मधेसको एजेन्डाबाट बनेको होइन मधेसी जनअधिकार फोरम, त्यही मधेसको एजेन्डामा तमलोपा बनेको होइन। यिनीहरू आफ्नो एजेन्डा केन्द्रित पार्टी थिए नि, तर त्यही पार्टी आज एजेन्डामा देखिँदैन। हेर्नुहोस् अहिले चाहिँ जसपा बनिसकेपछि त त्यो पार्टी कति क्षेत्रीय पार्टी हो, मधेसको क्षेत्रीय पार्टी हो, कति तपाईँको जनजातिको पार्टी हो, कति अब म जस्तो खसारेहरूको पनि पार्टी हो। अब पार्टी आफूलाई नेसनल पार्टीका रूपमा दाबी गरिरहेको छ होइन, समग्र नेपालको प्रतिनिधि पार्टीको रूपमा। त एजेन्डा त मधेसको एजेन्डा त अब उसको वान अफ दी मात्रै भयो नि त। तमलोपा र फोरम छँदाखेरि उसको मूल एजेन्डा भनेको मधेस थियो। आज चाहिँ जसपाको मूल एजेन्डा मधेस हो कि होइन? एज ए पार्टी त म देख्दिनँ। हेर्नुहोस् पार्टी चासो हो, मधेसको चासो मेरो पनि चासो हो, मधेसको समस्या मेरो पनि समस्या हो नि त। त्यसरी ऱ्यासनलाइज गर्ने एउटा कुरा हो। तर आजको पार्टी तपाईँको आइडियोलोजिकली जसपा कुन पार्टी हो? समाजवादी हो कि लिबरल पार्टी हो कि कम्युनिस्ट पार्टी हो? कुन पार्टी हो? क्षेत्रीय पार्टी त भन्न पाइएन अहिले। भनेपछि त्यसैले अहिलेको तपाईँको यस्तो उसमा आफ्नै एजेन्डामा बनेको पार्टीको हालत यस्तो छ उसले आफ्नो अगाडिको बाटोलाई छुट्याउन सकेको छैन भनेपछि हामी कहाँ कुनै चेतनाले निर्माण गरेको पार्टी हो। हेर्नुहोस्
चेतनाले निर्माण गरेको हुनाले त्यो चेतना त्यो ज्ञान हामीलाई विश्वभरिको छ, तर हाम्रो यसको तलको धरातल कमजोर भयो। पोलिटिकल इकोनोमिक सोसियल, तपाईँले सोसियोलोजीको कुरा उठाउनु भयो, त्यसको बेसमा गएको भएदेखि तलको इन्ड्योरेन्स हुन्थ्यो, नेता आउँथे जान्थे। त्यहाँ अर्को चाहिँ ठुलो कुरा नेपालको दलीय प्रणालीमा के समस्या देखिन्छ भन्दाखेरि, मैले यो बारम्बार भन्ने गरेको छु, हाम्रा दलहरू मुलुकभन्दा जेठा मात्रै भन्न मिलेन, राजनीतिभन्दा जेठा भएपछि, लोकतन्त्रभन्दा जेठा, संविधानभन्दा जेठा होइन र? यो संविधान हामीले लिएर आएको त हो नि। मैले यता फल्टाइनुहुन्छ उता फल्टाइनुहुन्छ भन्ने नेताहरूको मानसिकता छ भन्ने कुरा त प्रधानमन्त्रीको व्यवहारबाट स्थापित भइसकेको छ नि त। त्यसकारण अन्डर द कन्स्टिट्युसन होइन, एबोभ द कन्स्टिट्युसनको। हिजो राजालाई हामी भन्थ्यौँ राजा संविधानभन्दा माथि, तर आज नेताहरू मात्रै भन्दिनँ म, पार्टी नै पनि को मनोविज्ञान आफूलाई संविधानभन्दा माथिको मनोविज्ञानमा छ। अनि अहिलेको ठुलो च्यालेन्ज हामीलाई चाहिँ त्यसरी यो एउटा पुस्ता समाप्त हुनुपर्छ राजनीतिबाट। यो नेपालको आन्दोलनभन्दा, नेपालको संविधानभन्दा जेठा राजनीतिको पुस्ता चाहिँ नि समाप्त भएर यसलाई हामीले निरन्तरता, यो प्रणालीलाई निरन्तरता दिँदै, यो प्रक्रियालाई निरन्तरता दिँदै नयाँ पुस्ता जब आइपुग्छ अनि संविधानभन्दा कान्छा पुस्ता आउँछ, ए यो त मेरो संविधान हो, मैले यो संविधानले मलाई यहाँसम्म पुर्यायो भने त्यो संविधानलाई सिरोपर गरेर अगाडि बढ्ने अवस्था आउँछ कि जस्तो लाग्दछ। हेर्नुहोस् अहिले त हेर्नु न, काङ्ग्रेसभन्दा प्रजातन्त्रभन्दा काङ्ग्रेस जेठो होइन, तपाईँको अब कम्युनिस्ट पार्टी जेठो होला, के कम्युनिस्ट पार्टी भन्दा हाम्रो अब चाहिँ नेताहरू चाहे केपी ओली हुन्, माधव नेपाल हुन्, झलनाथ खनाल हुन्, उनीहरू जेठा भए। अहिलेको चाहिँ एमाले भन्दा त जेठा होइन नि त, होइन माले भन्दा नि जेठा हुन्। माले पनि बनेको थिएन, कोअर्डिनेसन कमिटी के भनेर केही सानो समूहबाट झापाबाट सुरु गरेका थिए केपी ओलीले, माधव नेपालले, झलनाथ खनालले। भने यो साइकोलोजी एउटा ठुलो समस्याको रूपमा छ हेर्नुहोस्। तर यसो भन्दैमा म चाहिँ के पनि भन्छु भन्दाखेरि, मैले सङ्केत गरेको थिएँ कि यो चाहिँ नि इन्ट्रा पार्टी रुल्स अफ त्यो गेम, दलभित्र नेता त तपाईँ भनौँ न, अब राजनीतिमा अब तपाईँ त अहिले पार्टीमा के कस्तो गर्दै हुन्छ थाहा छैन। म पनि पार्टीमा भएदेखि, पार्टीमा म जस्तो मान्छे, मलाई कुनै बेलामा काङ्ग्रेसले सदस्यताको धेरै अगाडि 36 सालभन्दा अगाडि जनमसङ्ग्रहको पछि मलाई पार्टीले चाहिँ जिल्ला कमिटीकोमा आऊ भन्यो कि। अनि मैले भने त्यतिखेर कि जो हुनुहुन्थ्यो त्यहाँ, अनि बाबा तपाईँ मलाई किन बोलाउनुहुन्छ, तपाईँले दिएको ठाउँभित्र, तपाईँले दिएको जिल्ला सदस्यभित्र म सीमित भएर बस्छु, मेरो चाहना त्योभन्दा माथि जान सक्नु हुन्छ, मेरो हैसियत पनि छ, मैले बुझेको छु संसार, नेपाल पनि केही हदसम्म बुझेको छु। त्यसमा भोलि तपाईँलाई दुःख होला, मैले लिएर आएको मान्छे मलाई उसिरेर जान लाग्यो भनेर। भने यो हरेक व्यक्तिको चाहना हुन्छ, त्यसलाई व्यवस्थित गर्ने केही त खेलका नियम त पार्टीभित्र स्थापना हुनु पर्यो नि त। कुन बेला नेता परिवर्तन हुने, कसरी हुने, त्यसको मर्यादा के हो। अब हामी कहाँ त के छ भने ब्युरोक्रेसी जस्तो कसैलाई कतिखेर कसलाई वरिष्ठ बनाउने, कतिखेर कसको सिट कसरी राख्ने, यस्ता वाहियात कुराहरूले हाम्रो पार्टी चाहिँ उसमा छन्, त्यस्तो कुरामा चाहिँ बढ्ता अभ्यस्त छन्। कसको सिट कति अग्लो, कसको सिट कहाँ राख्ने, कति दूरीमा राख्ने भन्ने कुरा। तर खेलका नियमहरूले भित्रको व्यवस्थापन, मतभेदहरू आउँदाखेरि त्यसलाई कसरी व्यवस्था गर्ने, कुन कुरा राष्ट्रिय रूपमा हो, कुन कुरा पार्टीगत रूपमा हो। अघि मैले प्रारम्भमा भनेको थिएँ, हेर्नु न, तिनटै समस्या अहिले, यो समस्या अहिलेको कति संवैधानिक हो, कति पार्टीगत हो, कति राजनीतिक हो, छुट्याउने गाह्रो भएको छ, सबै एक ठाउँ जेल लिएर आएको छ। त्यसैले यो बढी उसमा जानु भएन। अर्को कुरा तपाईँले बहुत मार्मिक कुरा उठाउनु, म त त्यो ठुलो समस्या देख्दिनँ। हेर्नुहोस्, हामीले जब समर्पण गर्छौँ त्यतिखेर विदेशी शक्ति वाह वाह भन्छन्। 7 सालमा हामीलाई आवश्यकता पनि थियो, भारतको त्यो बाहिरको संसार चिनिएकै थिएन होइन, नेपालले चिनेको चाहिँ नि त्यही ऊ थियो। त्यसले गर्दाखेरि उसको व्यवस्थापन, अब नेहरूको एउटा त्यो दृष्टिकोण पनि नेपालको बारेमा, उनले आफ्नो दृष्टिकोण स्वाभाविक रूपमा त्यसलाई राखिहाल्छ नि त, त्यही अनुसार उसले म्यानेज गर्यो र एक प्रकारले नेपाललाई हेर्दाखेरि, बाहिर हेर्दाखेरि हाम्रो आफ्नो लोकतन्त्र, तर भित्र आफूले तोकेको निर्धारित गरेको सीमाभन्दा पर नेपालको राजनीति नजाओस् भन्ने एउटा लियो। 46 सालको आन्दोलनको बेलामा अलिकति त्यो बेला कम थियो। त्यो बेलामा के भइदियो भन्दाखेरि इन्भल्भमेन्ट कम हो नि त। 7 सालमा जति 46 सालको आन्दोलन भारतको संलग्नता रहेन। फेरि तपाईँ 62-63मा शान्ति प्रक्रिया आइपुग्दाखेरि भारतको त्यत्तिकै ठुलो भूमिका रह्यो। त्यसैले मलाई के लाग्छ, पोलिटिकल चेन्जको बेलामा छिमेकी मुलुकको भूमिका कस्तो हुन्छ, त्यसले पछिको सङ्क्रमण, पछिको राजनीति प्रभाव पार्दछ। त्यसबाट मुक्त हुनलाई समय लाग्दछ।
अहिले प्रश्न गर्छ नि तपाईँको कतिले बाबुराम भट्टराईको बारेमा प्रश्न गर्छन्, पुष्पकमल दाहाल प्रचण्डको बारेमा, तिमी हिजो भारतमा बसेर ती सबै कुरा डिल गर्दाखेरि ठिक थियो रे, आज यो भएन भनेर भन्छ भने उहाँहरूसँग जवाब छैन नि त ती कुराहरूको। धन्न हामीसँग त्यही मात्रामा चिन संलग्न भएन, तर पछिल्लो चरणमा चिनको पनि बेला बेलामा त्यही अनुसार नेपालको राजनीतिमा देखिन्छ, हेर्नुहोस् संलग्नता देखिन्छ। पछिल्लो चरणमा त खुलेआम रूपमै आयो, मैले अघि भनिसकेँ। भनेपछि यो भन्दैमा तपाईँको जतिखेर पनि भारत पुगेर भारतीयहरूलाई सोध्ने हो नि भन्ने कुरा होइन। एउटा पुस्तान्तर हुने बित्तिकै नयाँ जेनेरेसन आउँदाखेरि उसले आफ्नो चाहिँ बाटो लिन सक्दछ। अहिले एउटा समस्या हामीलाई के छ भन्दाखेरि हिजो इन्डियाले नै कतिपय कुराको चाहिँ यो पोलिटिकल चेन्ज ओभरलाई त्यो ब्रेक थ्रु गर्ने बेलामा केही कुरा उसको चाहिँ हामी भर पर्नु परेको, उसले सहज गरिदिनु परेका कारणले उसको क्लेम बढी हुने भयो। त्यसलाई हामीले ब्रेकिङ पोइन्टमा हामी पुगिसकेका छौँ संविधान बनाएर चुनावमा पुग्दाखेरि। हेर्नुहोस् त चुनावमा पुग्दाखेरि अलिकति चाहिँ भइदियो के भन्दाखेरि मसँग असहमत हुन सक्छन् भावनात्मक मान्छे, आफूलाई कम्युनिस्ट भन्ने मान्छे असहमत हुन सक्छन्। त्यो त गजब गरिरहेको छ नि त चिनसँग त हाम्रो सानो मतलब मुलुकको आन्तरिक राजनीतिको सन्दर्भमा त्यहाँ फेरि अर्को गल्ती गर्यो नेकपाले, एमाले माओवादी केन्द्रले। चाइना भन्दा बढ्दा हामी चाइना टिल्टेड भयौँ। अनि आज त्यो ठेक्न सकेन, फेरि ठेकेर गएको केही पनि भन्नु थिएन मलाई। हेर्नुहोस् त्यो ठेक्न नसक्दाखेरि अनेक बहाना लगाएर अर्को साइड जम्प गर्ने, अनि यहाँ राष्ट्रियताको प्रश्न गरिदिनु हुन्छ र। जसमा अहिले भएको कुरा के भन्दाखेरि त्यो पिङ मचियो, एक झर्का उता पुगेको थियो, अड्न सकेर फेरि फर्केर आयो, भएको हालत यस्तै हो। तर यसको भन्दैमा तपाईँको सन्तुलन हामीले गुमाउन हुँदैन। जियो पोलिटिकल सेन्सिटिभिटीमा छौँ, तर हाम्रो अटोनोमी, मिनिमम अटोनोमी अफ एक्सन नेपालमा हुँदै नहुने भन्ने कुरा होइन। लिडरसिपमा त्यो कन्फिडेन्स हुनु पर्यो, त्यो स्किल पनि चाहियो, आत्मविश्वास। जस्तो भनौँ बिपी कोइरालाले त्यो त्यति कुराहरू उहाँले सारा कम्प्लेन छ, ग्रम्बलिङ छ इन्डियाको रोलको बारेमा, असहमति त्यही लेखिएको छ। तर प्रधानमन्त्री हुँदाखेरि सँगसँगै ब्यालेन्स पनि त गरेर गएको छ नि त, सत्तामा बस्दाखेरि ब्यालेन्स पनि गरेर गएको छ। त्यसका प्रधानमन्त्री भएर पनि त्यो नेहरूसँग ग्रम्बलिङ बोकेर प्रधानमन्त्री चलाउन थाले चल्थ्यो होला र? चल्दैन थियो होला। त्यसैले अहिले यो चाहिँ कसरी हाम्रो लिडरसिप आयो, लिडरसिपको क्वालिटी, म चाहिँ के देख्दछु भने हाम्रो पोलिटिक्सको क्वालिटी नै एकदमै कमजोर भयो। पोलिटिकल लिडरसिपको क्वालिटी बहुत तल झरेको छ। मान्छे असल होलान् केही मान्छेहरू, तर अहिले हेर्नुहोस् त सबै कुरा बाहिर किन तपाईँको चाहिँ उसको चाहिँ नेताहरूको घर घर धाउनु पर्दछ? त्यही कुरा तपाईँको संसदमा ल्याएर खुला उसमा छलफल गर्दै हुँदैन। कतिखेर महन्त ठाकुरले मान्छन् अनि मात्रै म समर्थन फिर्ता लिन्छु भनेर प्रचण्ड धाउनुपर्छ उनका? हाम्रो पार्टीले समर्थन फिर्ता लियो भनेर उसको चाहिँ संसद रोस्टरमा डिक्लेयर गरिदिने बित्तिकै त सबै सत्तामा उत्रिहाल्छ नि त। विश्वासमा मत दिने कि नदिने, नयाँ सरकारमा कसलाई समर्थन गर्ने भनेको यो फ्रन्ट खोल्न सकिरहेको छैन अहिले। यो फ्रन्ट खोल्दाखेरि त्यसले चाहिँ राजनीतिलाई एउटा गति, एउटा डिरेक्सन दिन्थ्यो भन्ने लाग्छ। धन्यवाद। एउटा प्रश्न आएको छ, यो चाहिँ सुरुमा सठिक विश्लेषणका लागि खनाल सरलाई धन्यवाद। अहिलेको विद्यमान अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका के देख्नुहुन्छ? हामीले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेरि धरा पर्न थालेको हो। दलहरूभित्रको आन्तरिक लोकतन्त्र व्यवस्थापन कसरी सम्भव छ? राजनीतिक संस्कृतिमा देखा परेको विकृतिलाई कसरी अन्त्य गर्न सकिन्छ? यो तपाईँको पछिल्लो प्रश्नको त उत्तर मसँग छैन। हेर्नुहोस् यो विकृति अब झन्झन बढ्दैछ, हामीलाई चित्त बुझेको छैन। चम्पा भण्डारीजीको प्रश्न मैले होइन, चम्पा भण्डारीजीको यो प्रश्न देखेँ मैले, अघि नै देखिरहेको थिएँ मैले। त्यो पढ्न अलिकति चस्मा लगाएर पढ्न सकिँदैन, नजिक गएर हेरिनुपर्ने हुन्छ। मैले भनिदिनु भयो, हर्षजीले भनिदिएर सजिलै बनाइदिनु भयो। यो केही चाहिँ तपाईँको संस्कृतिका कुरा, केही आचरणका, केही व्यवहारका कुराहरू छन्। हेर्नुहोस् यो चाहिँ अत्यन्तै व्यक्तिगत कुरा हो, निजी कुराहरू, निजात्मक कुराहरू हुन्। व्यक्तिको निजी आचरणमा, व्यवहारमा, उसको क्षमतामा, उसको हेराइमा, दृश्य हामीले गल्ती भयो भनिराखेका हुन्छौँ, तर त्यो गल्ती गर्ने मान्छे मैले ठिक गरिरहेको छु भनेर हुन सक्दछ। त्यसकारण यो केही बुझाइका कुराहरू, यसको मसँग उत्तर त्यति सजिलो आउँदैन, भन्न सक्दिनँ। तर जहाँसम्म तपाईँको यो काङ्ग्रेसको भूमिकाको कुरा प्रमुख प्रतिपक्षी दलका रूपमा भन्नुहुन्छ भनेदेखि मलाई पहिलो के लाग्दछ भने काङ्ग्रेसको नेतृत्व पनि चुकिरहेको छ। उसले ऐन मौकामा होइन, काङ्ग्रेसको हिजो उसमा उसले चुनावको लागि हामी तयार छौँ भन्नु, म त्यसलाई अन्यथा मान्दिनँ। हेर्नुहोस् सत्तारूढ दल, त्यो पनि ठुलो चाहिँ बहुमत बोकेको नेकपा आन्तरिक कलह र विभाजनको भएको भएर चुनावमा जान लागेको बेलामा त्यो चुनावबाट विपक्षी दल पछाडि भाग्न पर्ने, चुनाव हामीलाई स्वीकार छैन भन्न पनि जरुरी छैन। तर उसले सँगसँगै प्रधानमन्त्रीको यो कदम गलत हो, असंवैधानिक हो भनिसकेपछि
तत्काल चाल्नुपर्ने कदममा काङ्ग्रेस त्यति अगाडि बढ्न सकेको देख्दिनँ मैले। अघि पनि भने तत्काल चाल्नुपर्ने कुरा पुलले पुनर्स्थापना गरिदिने बित्तिकै, अदालतबाट पुनर्स्थापना हुने बित्तिकै अत्यन्तै प्रभावकारी ढङ्गबाट प्रधानमन्त्रीलाई चुनौती दिनु पर्थ्यो, छोड या संसदको विश्वासको मत लिन हो, यो बाहेक अर्को बाटो तिमीसँग छैन भनेर तत्कालै त्यो प्रधानमन्त्री त्यहाँ चाहिँ धकेल्न सक्नु पर्थ्यो। त्यसमा काङ्ग्रेस चुकेको छ। दोस्रो तपाईँको यो बिचमा अब के सबैले सत्ता ल्याएर सुम्पिदिने होइन नि, अविश्वासको प्रस्ताव लैजानको लागि पारित होस् नहोस् विपक्षी दलको धर्म हो। संसदीय अभ्यासमा अहिलेको अब काङ्ग्रेसको अहिलेको नेतृत्व पुस्ता त मभन्दा पुरानै छन्, मभन्दा पाकै उमेरका हुन्, उनीहरूलाई अझ बढी सम्झना होला कि भारतीय जनता पार्टी पनि बनेको थिएन, काङ्ग्रेसको चाहिँ एकदमै ठुलो जगजगी बहुमत भएको बेला थियो, त्यतिखेर पनि थोरै सिट बोकेर पनि तपाईँको उसले अविश्वासको प्रस्ताव दर्ता गरिरहन्थ्यो जनसङ्घ समेत। भनेपछि त्यो अविश्वासको प्रस्ताव भनेको केवल सरकार हटाउनका लागि मात्र अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ भन्ने कुरा होइन। अविश्वासको प्रस्ताव ठिक छ, काङ्ग्रेस एक्लैले लैजान सक्दैन, तर उसले पहल गर्न सक्नु पर्थ्यो अरू दलहरूलाई समेटेर। त्यो गर्ने बित्तिकै के हुन्छ, तिम्रो नीतिसँग तिम्रो चाहिँ काम गर्ने तौर तरिकासँग हामी सहमत छैनौँ भनेर आफ्नो असहमति संसदमा दर्ता गर्नु पनि दल प्रतिपक्षी दलको कर्तव्य हो। भाषण गरेर संसदमा भाषण गरेर मात्रै पुग्दैन, त्यो प्रस्तावबाट हेर्ने हो। हिजो कुन सांसदले के बोले भन्ने कुरा हिस्ट्रीमा रेकर्ड गरिँदैन। हेर्नुहोस्, पोलिटिकल इभेन्टलाई फलो गर्ने मान्छेले काङ्ग्रेसले कुन बेलामा कस्तो खालको विपक्षी दलको हैसियतले कस्तो प्रस्ताव दर्ता गरेको थियो, त्यो प्रस्तावको खोजी हुन्छ। त्यो प्रस्ताव तपाईँ हामीले राजनीति भनौँ नेपालको संसदीय व्यवहार अध्ययन गर्दाखेरि त्यो प्रस्ताव देख्न पाएका छैनौँ। यहाँ चुकिरहेको छ काङ्ग्रेस। तेस्रो कुरा, अहिलेसम्म तपाईँको विपक्षी दलको नेताको हैसियतले संसदको रोस्टरमा पुगेर किन काङ्ग्रेसको नेता बोल्न सकिरहेको छैनन्? उनका चाहिँ त्यो अरू सदस्यले बोले भनेर त्यसमा वाह गर्ने कुरा होइन। पार्टीमा संसदीय दलको नेताले नबोलुन्जेलसम्म त्यसको चाहिँ नि अरूको त टिप्पणी हो। हेर्नुहोस्, अब त्यहाँ कसै भोलि चाहिँ अहिले त गएको पनि छैन, तपाईँको विधेयकमाथि टिप्पणी होला, कसैको केही होला, तर त्यसलाई चाहिँ लिड गर्ने काम के हो भन्दाखेरि संसदीय दलको नेता त प्रधानमन्त्री सँगसँगै संसदमा उभिएर औँला ठड्याएर प्रधानमन्त्रीलाई प्रश्न गर्न पर्यो। त्यस्तो दिन मैले त्यस्तो बहस हिजो राम्रोसँग संसद चलेको बेलामा पनि मैले कुनै दिन विपक्षी दलबाट देखिनँ। तपाईँले हेर्नुहुन्छ अहिले देखिन्छ दृश्यहरू, बेलायतको तपाईँ चाहिँ हाउस अफ कमन्स देख्नुहुन्छ, त्यहाँ चाहिँ प्रधानमन्त्री बोल्दा बोल्दै विपक्षी दलको नेताले तुरुन्तै उठेर सँगसँगै प्रश्न गर्छन्। भनेपछि हामी कहाँ त्यो खालको संसदलाई त्यसरी एउटा लाइभली रूपमा लैजान सक्ने नचाहिने देखिन्छ। यसको पछाडिको एउटा कारण के हो भने कहिलेकाहीँ उसको पनि मोरल हैसियत पनि चाहिन्छ लिडरसिपको। त्यो मोरल ऊ पनि कहिलेकाहीँ प्रश्न उठिरहेको जस्तो लाग्दछ। त्यो त्यसैले यो हरेक चुनावपछि चुनावको चाहिँ परिणामका आधारमा नेता परिवर्तन गर्ने भनेको कुरा त्यस अर्थमा हो। त्यसले काङ्ग्रेससँग को नेतृत्वसँग त्यो नैतिक चाहिँ हाइट पनि, मोरल हाइट पनि कमजोर देखिरहेको छु मैले प्रश्न गरेँ, त्यही आधारले प्रश्न गर्न सकिरहेको छैन। अर्को चाहिँ तपाईँको यो अब अरू मलाई लाग्दैन अहिले अब जब चाहिँ राजनीति बिग्रन्छ, संविधानले व्यवस्था गरेका प्रणालीका कुराहरू, चाहे गणतन्त्रका कुरा हुन्, चाहे संहिताको कुरा होस्, संविधानका आधारभूत चाहिँ मूल्य मान्यतामाथि प्रश्नहरू उठ्छन्, शङ्का लाग्दछ। तर मलाई प्रणालीगत रूपमा चाहिँ नि म त्यति ठुलो शङ्का देख्दिनँ। लोकतन्त्रले काम गर्न सकेको छैन राम्रोसँग, तपाईँलाई पनि चित्त बुझेको छैन होला, मलाई पनि चित्त बुझेको छैन, तर पनि यसको विकल्प छैन। यही भित्र हामीले चल्नुपर्छ। यो भद्रगोलभित्रै पनि तपाईँको यही भित्र खोज्दै जानुपर्दछ कसरी यसलाई चाहिँ अगाडि बढाउने हो, यो प्रक्रियालाई कसरी निरन्तरता दिएर त्यो भोलिको बाटो खुला राखेर भोलि नयाँ नेतृत्व, नयाँ किसिमको संस्कार, नयाँ किसिमको व्यवहार कसरी स्थापित गर्ने, कसरी निर्माण गर्ने, मलाई लाग्छ त्यो बाटो मात्रै छ। र अर्को अघि पनि भनिसकेँ, तुलाजीकै प्रश्नमा आएको छ, तपाईँले आन्तरिक लोकतन्त्रको सबैभन्दा ठुलो अभाव छ। एउटा पार्टी दुईटा पार्टीमा होइन, सबै पार्टीभित्र हेर्नुहोस् अहिले सबै पार्टीमा अब हुँदा आफू एकजना मात्रै बाँकी रहँदाखेरि पनि अर्को कुनै कसरी छुट्याइदिने अवस्था आउँछ। एक व्यक्ति दलको तन्त्रमा हामी गयौँ, एक व्यक्ति प्रणालीमा, जसलाई दल भन्नुपर्ने अवस्था आइसकेको छ। दल त तपाईँको एउटा कमरेडसिप पनि त हो नि त। कम्युनिस्टहरूले कमरेड भने त्यसै त्यो एउटा पहिचानलाई मात्रै कमरेड भने होइन, त्यो एउटा मित्रतापूर्ण व्यवहार, एउटा चाहिँ कम्युनिटीको व्यवहार हो। किन तपाईँको एउटा दलभित्र मान्छे जान्छ भने त्यसका केही समान धारणा, समान मान्यताभित्र जब सहमत हुन्छौँ
अन्य पार्टीमा अनि मानिस पार्टीभित्र बन्छ, पार्टीका रूपमा सङ्गठित हुन्छ, त्यो आन्तरिक त्यो भावना नै आज पार्टीमा कमजोर भएर गएको छ र त्यो पार्टीभित्र झगडा होला, मेलमिलाप पनि होला, तर त्यसलाई स्वस्थ रूपबाट व्यवस्थापन गर्ने आन्तरिक लोकतन्त्र चाहिँ अहिले पार्टीभित्र छैन। अब यो त अब छैन, अहिले होइन, काङ्ग्रेस सबभन्दा पुरानो छ, कम्युनिस्ट पार्टी सबभन्दा पुरानो छ, पुरानो हुँदाहुँदै पनि यिनीहरूले विकास गरिसकेको छैन। अब नयाँ पार्टीहरूको त अहिले के त्यस भएन भने के कुरा गर्ने त्यसमा। धन्यवाद। भरत खत्रीजीले हात उठाउनु भएको छ। भरतजी। यस हजुर सर, नमस्ते। नमस्ते नमस्ते भरतजी, नमस्ते। सर, यो हाम्रो नेपालको अलिकति इतिहासतर्फ हेर्ने हो भने जस्तो हिजो अहिले हाम्रो जुन नेपालमा व्यवस्था चलिरहेको छ, यो व्यवस्था तथा प्रणाली निर्माण गर्ने नेतृत्व आज चाहिँ कार्यान्वयनको क्षेत्रमा पनि प्रमुख रूपमै अगाडि हुनुहुन्छ। तर जस्तो त्यो व्यवस्थाले जुन परिकल्पना गरेको एउटा शासन प्रणाली छ, जुन एउटा उद्देश्य छ, जस्तो नेपाललाई विकसित बनाउने, समृद्ध बनाउने, त्यो कुरामा तथा त्यसको कार्यान्वयनमा किन यति धेरै कमजोर, नेता तथा नेतृत्वलाई के कुराले रोक्यो? र अर्को कुरा, जस्तो हिजो त्यो व्यवस्था बनाउने बेला हाम्रो नेतृत्व अधिक महत्त्वाकांक्षाबाट प्रेरित थियो भन्न मिल्छ या मिल्दैन? होइन भने जस्तो अहिलेको यो कार्यान्वयनको क्षेत्र, कार्यान्वयनको बाटो यति धेरै फितलो हुनुको पछाडि के कुरा लुकेको छ? भरतजी, एउटा तपाईँले उठाएको प्रश्नलाई अलिकति सैद्धान्तिक आधारमा पनि हेर्न सकिन्छ। त्यो सैद्धान्तिक आधार भनेको के भने, मैले देखिरहेको, म चाहिँ बेला बेलामा पार्टीहरूको त फरक फरक दृष्टिकोणहरू हुन्छन्। जस्तो कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीको मान्यता सिद्धान्त, उसको चाहिँ अभिमुखीकरण, उसको प्रशिक्षणको तौर तरिकाहरू काङ्ग्रेसको भन्दा भिन्न हो। भिन्नता आफैमा समस्या हुँदैन थियो होला, तर के देखिन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्टहरू जमातमा यो हाम्रो बाटो होइन भन्ने छ कि मानव एउटा त्यो साइकोलोजी। अनि जब यो बाटै होइन भनेदेखि अब यो भित्र लगाइने नाराहरू कसरी चाहिँ सफल हुन सक्दछन्? एउटा समस्या मैले त्यहाँनिर देख्दछु। समृद्धिको नचाहने को होला र? समृद्धि विकास नचाहने मान्छे कोही पनि हुँदैन। हेर्नुहोस्, जो राजा ज्ञानेन्द्रले पनि समृद्धि नचाहेको होइन, शान्ति नचाहेको पनि होइन होला। तर के भने त्यो गर्नका लागि दुईटा तीनटा कुराहरू हुन्छ। केही मान्यताहरू हुन्छन्, प्रणालीको मान्यता हुन्छ, संविधानको मान्यता हुन्छ, केही मूल्यहरू हुन्छ। त्यो मूल्यलाई आफ्नो जीवन र व्यवहारमा पनि स्थापित गर्न सक्नुपर्दछ। भाषण गरेर मात्रै आउँदैन नि त। भाषण गरेर मात्रै हुने भए, जस्तो म तपाईँलाई एउटा कुरा सम्झाउँ। अहिलेका प्रधानमन्त्री नियुक्ति पनि पाइसकेका थिएनन्। प्रधानमन्त्री हुनेवाला थिए, निश्चितै थियो। प्रधानमन्त्रीको नियुक्ति पत्र लिनुभन्दा केही दिन अगाडि रसुवागढी पुग्नुभयो। रसुवागढीमा पुगेर हातले देखाएर नै पहाडबाट अब रेल दौडन्छन् भनेको होइन। त्यो पहाडबाट रेल दौडाउनका लागि उहाँले यो बिचमा 3 वर्षका बिचमा के काम गर्नुभयो त? काम नगरिकन तपाईँको आउँदैन। त्यसको लागि संस्थागत काममा गर्नुपर्छ। कति मानिसहरू त्यो ठाउँमा रेल दौडाउन, रेलवे इन्जिनियर तयार गर्न, रेलवे इन्जिनियरिङको लागि पढाउन मानिसहरूलाई पठाइयो होइन। के कस्तो अब हामीसँग छैन भने चीनसँग ल्याइदिनु, ठिक छ, हाम्रो आशा चीनसँग छ। चीनसँग त्यो बारेमा केही सम्झौता हुन सकेन 3 वर्षसम्म। चिनिया राष्ट्रपति नै नेपाल भ्रमण भयो। त्यही हामीले सुन्यो विकल्पको, त्यो विकल्पका रूपमा यो डिप्लोमेटिक भाषा हो। अर्को होइन, हामी तलको चाहिँ यो जमिनको बाटो पनि बाटो बनाइदिन्छौँ, लाइन रुट पनि बन्छ भनेर रसुवागढी तपाईँको काठमाडौँसम्मको अर्को लाइन रुटको कुरा भयो। त्यो भनेको मतलब के? अर्को अर्थ अहिले यो चाहिँ यो सम्भावना देखिँदैन है भने हो नि त। त्यसैले यी कुराहरूको के आउँदछ भन्दाखेरि कसरी हामीले लिने, जनतालाई हामीले गरेको प्रचारबाजी र सार तत्त्वमा फरक हुन्छ। पोलिटिक्स हाम्रो प्रोपोगन्डामा गयो। प्रोपोगन्डा भनेको पोलिटिक्स होइन हो। पोलिटिक्स प्रोपोगन्डा धेरै हुन्छ, ओभर 90% होला, सब्सटेन्स थोरै हुन्छ। तर हामीले खोज्ने त्यो थोरै सब्सटेन्सले पोलिटिक्सलाई मुभ गराउने हो, सरकारलाई काम लगाउने हो। प्रचारबाजी त सबैले गरिरहन्छन्। हेर्नुहोस्, त्यो प्रचार अहिले हामी जनता पनि प्रचारबाजीमा आँखा चिम्लेर ताली पिट्ने उसमा छौँ, अभ्यास गर्छौँ के हुन लाग्यो भनेर। तर त्यो हुनका लागि त्यो मान्छेको हैसियत छ कि छैन? त्यो भन्ने मान्छेको हैसियत, त्यो भन्ने मान्छेको परम्परा हाम्रो मुलुकै, अब हाम्रो चाहिँ सिंहदरबारभित्रको हाम्रा मन्त्रालयहरूमा त्यो क्षमता छ कि छैन? हाम्रा संस्थाहरूमा त्यो क्षमता छ कि छैन? यो कुरा नहेरिकन जाँदाखेरि के आउँदछ भन्दाखेरि हाम्रो चाहिँ यो हामीले गरेका नाराहरू, हामीले भनेका कुराहरू
देख्दाखेरि यत्रो ठुलो चाहिँ तपाईँको अवसरको पनि त्यो अनुसार हुन सकेन। त्यसैले व्यक्ति मात्रैको बोलीले मात्र पनि त्यसलाई तयारी गृह कार्य पनि चाहिन्छ, सरकारले पनि गृह कार्य गर्नुपर्छ। त्यसको लागि थप चाहिँ केही समय पनि लाग्दछ, पैसा मात्र ठुलो कुरा होइन, समय पनि लाग्दछ। समय अनुसार गऱ्यो भनेदेखि आज पाइला चालेन पुगिन्छ, पाइलै नचालिन्जेलसम्म त पुगिन्छ भने सपना देखेर त पुगिँदैन होला। अहिलेको अवस्था मलाई त्यसको सपना धेरै भयो होइन, तर चाहिँ त्यसका लागि चाहिने कामहरू चाहिँ बहुतै कम भए, शून्य जस्तै अवस्थामा भयो। त्यसले गर्दा काम अत्यन्तै थोरै, भएका कामहरू पनि भद्रगोलको अवस्था। त्यसले गर्दा अलिकति यो हामी चाहिँ नि के भन्ने, यो निराश हुनुपर्ने, यो के भयो भनेर अल्मलिनुपर्ने अवस्था हुन्छ। धन्यवाद। अब हामी अन्तिमतिर म एउटा प्रश्न फेरि राख्छु। यो चाहिँ अगाडि आएको त्यसको सानो दोस्रो भाग जस्तो हो। अर्कोतर्फ केपी ओलीको नेतृत्वलाई नेपाली समाजमा पछ्याउने पनि टन्नै छन्। केपी ओलीको नेतृत्व आफैमा कस्तो खाले नेतृत्व हो, साथै यसैसँग जोडेर केपी ओलीको र यो नेतृत्वलाई पछ्याउने कार्यकर्ताको गतिविधि हेर्दा तपाईँ कसरी इन्टरप्रिटेसन गर्नुहुन्छ? होइन, अब यो अलिकति बढी व्यक्ति केन्द्रित प्रश्नहरू भयो कि जस्तो लाग्दछ मलाई होइन। केपी ओली एमालेको उत्पादन हो, अनि यो ठुलो चाहिँ तपाईँको गुणगाथा को वर्णन नेकपाको हो। एमाले र माओवादी केन्द्रको एकतापछि 1 वर्ष अगाडिसम्म त वावा नै थियो त केपी ओली। अहिले पनि तपाईँको उनका नीतिमा प्रश्न उठाइरहेको म देख्दिनँ। उनको विरोध गर्ने कम्युनिस्ट पार्टी चाहे माओवादी केन्द्र होस् या चाहिँ एमाले भित्रै होस्, उनको कार्यक्षमतामा प्रश्न उठे। उनी एकपक्षीय भयो भने मात्रै आरोप मात्रै देखिन्छ। त्यसैले अब एउटा यो हो होइन, उनको साह्रै अब यो त उत्पादन हो। तपाईँको राजनीतिमा कहिले के आउँदछ भन्दाखेरि उनी पार्टी प्रमुख हो, पार्टी अध्यक्ष, त्यो हिसाबले चाहिँ चुनावमा उनको नेतृत्व भयो। अनि एमाले अब ठुलै पार्टी थियो, ठुलो पार्टीको हैसियतले तपाईँको भूमिका पनि ठुलै हुने भयो। एकता हुँदाखेरि पनि गठबन्धनमा पनि त्यही अनुसार प्रधानमन्त्री भए। अब उनको क्षमता के थियो भन्ने कुरा त अब मैले भनिरहनु पर्दैन, यो 3 वर्ष देखिसकेको छ उनको क्षमता के हो भन्ने कुरामा। त्यसैले परिस्थिति, उनको क्षमता मलाई थाहा छ। उनको चाहिँ असफलता 2 ठाउँमा चाहिँ प्रष्ट देखियो। हेर्नुहोस्, एउटा त्यत्रो वावा गरेर आफैले बाचा गरेको, आफैले बनाएको एकतालाई जोगाउन नसक्नु, के खालि प्रचण्डले नमानेर मात्रै एकता नजोगेको होला र? अनि त्यो एकता भङ्ग भएकोमा पटक्कै विस्मात नहुनु, कत्रो भ्रममा बसेको रहेछन् त 3 वर्षसम्म त। नेता आफू पनि भ्रममा रहेछन्, मुलुकलाई पनि भ्रममा पारेका रहेछन्, आफ्ना सारा कार्यकर्तालाई भ्रममा पारेका रहेछन् त। एउटा पनि तपाईँको दुःखका शब्द मैले केपी ओलीबाट सुनिनँ एकता भङ्ग हुँदाखेरि अदालतको फैसलाबाट। भनेपछि त अत्यन्तै हलुका खोक्रो राजनीतिको अभ्यास भइरहेको रहेछ। त्यस्तो मानिसको नेतृत्व क्षमतालाई कसरी मूल्याङ्कन गर्ने, यो तपाईँहरू आफै विचार गर्नुहोस्। एउटा त्यो। दोस्रो तपाईँको यो के देखिन्छ भन्दाखेरि यो यत्रो ठुलो समृद्धिको नारा लाग्यो, सरकारको डेलिभरीमा पनि कतै सन्तोष गर्ने ठाउँ छैन। प्रधानमन्त्रीका नाममा कुनै कार्यक्रम बजेटमा चाहिँ पैसा राखेर कार्यक्रम गर्दैमा त्यसलाई विकास भनेर भनिँदैन नि त। त्यो त तपाईँ हामीले महसुस गर्नुपर्ने हो। जस्तो भन्नु, समृद्धिलाई खालि योजनाको चाहिँ किताबहरूमा राख्दैमा मात्रै हुने होइन, त्यो तल मान्छेले अनुभूत गर्न सक्ने कुराहरू, त्यसलाई चाहिने चाहिँ बजेटको व्यवस्था, त्यसलाई चाहिने तपाईँको चाहिँ जनशक्तिको निर्माण, यी सब कुरा। अर्को तेस्रो कुरा सबभन्दा ठुलो उनीमाथि प्रश्न उठिरहेको छ कि हामीले सङ्घीय प्रणाली अपनाएका छौँ, तर त्यो सङ्घीय प्रणाली अनुरूपको व्यवहार भएन भनेर मैले भनेको होइन। हिजो नेकपा छँदाखेरि नेकपाकै मुख्यमन्त्री आज एमालेकै छन्। एक ठाउँमा बाहेक 2टा प्रदेशमा बाहेक 5वटा प्रदेशमा त एमालेकै मुख्यमन्त्री छन् नि त। प्रदेश 2 र चाहिँ कर्णाली प्रदेशमा मात्रै अहिले एमालेको, आजको एमालेको छैन। कर्णाली प्रदेशमा त कुनै पनि बेला एमालेको चाहिँ बहुमतको प्रादेशिक सरकार बन्न सक्छ। यी उनीहरूको गुनासो हो यो। भने विश्वासको वातावरण दिन नसक्यो कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा विश्वासिलो वातावरण निर्माण गर्ने काम राजनीतिक नेताको हिसाबले, मुलुकको प्रधानमन्त्रीको हिसाब नाताले पहिलो काम केपी ओलीको हो। तर आज सबैले शङ्का गरिरहेका छन् कतै हाम्रो गणतन्त्र नै जान्छ कि संहिता नै जान्छ कि भनेर शङ्का गर्न पनि अवस्था निर्माण हुनु भनेको प्रधानमन्त्रीको क्षमता, प्रधानमन्त्रीको राजनीतिक चाहिँ सोचाइमा पनि प्रश्न उठ्ने कुराहरू हुन्छ। यसबाट
आजको कार्यक्रम हामी टुङ्ग्याउँछौँ छौँ। आजको प्रमुख वक्ता प्राध्यापक कृष्ण खनालजीलाई धन्यवाद र अरू सबैलाई जो आजको कार्यक्रममा भाग लिनुभयो उहाँले पनि धन्यवाद।